आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामीले विशेष गरी नेपाल कम्युनिस्ट पार्टीले स्थिर र बहुमत प्राप्त सरकार गठन गरेको 1 वर्षभन्दा बढी भएको छ। अर्को हिसाबले भन्यो भने ठ्याक्कै 1 वर्ष पुग्दैछ। गत वर्षको जेठ 3 गते तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रका बीचमा औपचारिक रूपमा पार्टी एकता भइसकेपछि मात्रै नेपाल कम्युनिस्ट पार्टीको संसदमा जबरजस्त बहुमत स्थापित भएको हो र ठ्याक्कै हामी जेठ 3 गतेको नजिकै आउँदैछौँ र 1 वर्ष पुरा हुँदैछ। त्यसभन्दा पहिला यद्यपि पार्टी चुनावी तालमेल गर्ने बेलामै पार्टी एकता गर्ने उद्देश्य सहित राखिएको थियो र मानिएको थियो। सरकार प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा फागुन 3 गते सरकार गठन हुने बेलामै पनि मानिएको थियो यो बहुमत प्राप्त सरकार हो। बहुमत प्राप्त त थियो, तर एकल पार्टी अझै पनि औपचारिक रूपमा बनिसकेको थिएन। 75 साल जेठ 3 गते औपचारिक रूपमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत भइसकेपछि नेपाल कम्युनिस्ट पार्टीको बहुमत प्राप्त सरकार गठन भयो र सँगसँगै त्यही दिनबाट पूर्ववत 2वटा पार्टीको तलदेखि माथिसम्मको एकता प्रक्रिया टुङ्ग्याउनु पर्ने र दुवैतिरको सम्पूर्ण लगत राख्नुपर्ने र माथिदेखि स्थायी समितिदेखि गाउँ कमिटीसम्म, गाउँपालिका, गाउँ स्थानीय तहसम्मका कमिटीहरू बन्नुपर्ने र तिनीहरूका बीचको एकता सम्पन्न हुनुपर्ने आवश्यकता थियो। त्यसलाई धेरै चाँडो उत्साहका साथ नेताहरूले 3 महिनादेखि 6 महिनाको बीचमा पार्टी एकताका सबै काम सम्पन्न गरिसक्ने घोषणा गर्नुभयो। तर 1 वर्ष पुरा हुँदै गर्दाखेरि पनि अझै कतिपय कामहरू बाँकी रहेका छन् र यही बीचमा किन यो यति ठुलो उत्साहका साथ संसदमा, प्रदेशमा, स्थानीय तहमा र आम जनताका बीचमा र पपुलर भोटमा समेत पनि नेपाल कम्युनिस्ट पार्टी जबरजस्त शक्ति हुँदा हुँदै पनि आफ्नो आन्तरिक सङ्गठनात्मक एकतालाई सहजतापूर्वक अथवा तीव्र गतिमा चाँडो किन टुङ्ग्याउन सकेन र सँगसँगै त्यो नटुङ्गिएका कारणले सरकारले आम जनताको अपेक्षा अनुसार डेलिभरी किन दिन सकेन भन्ने कुरा समेत पनि जोडिएर आएका विषयमा आज हामीले कुरा गर्नेछौँ। त्यसका लागि आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विष्णु पौडेल हुनुहुन्छ। विष्णुजी, यहाँलाई कार्यक्रममा स्वागत। धन्यवाद सर। मैले यहाँलाई सुरुमै अगाडि भने जस्तै गर्दा हिजो पार्टी एकता नभइसकेको परिवेशमा यहाँहरूका भूमिकाहरू फरक फरक थिए र फरक फरक ढङ्गले काम गर्दै आउनुभएको थियो र यहाँ जहिलेसुकै पनि पार्टीको सबभन्दा बढ्ता काम गर्ने तर बढी जस्तो लो प्रोफाइलमा बस्न रुचाउने पदमा बसेर काम गर्नुभयो र पार्टी एकता हुनुभन्दा पहिला केपी ओली अध्यक्ष भएको बेलामा हुँदा पार्टीको उपमहासचिव भइसकेपछि त्यो पनि सहायक जस्तो पद मानिने थियो, त्यसलाई पनि लो प्रोफाइलै मान्न सकिन्थ्यो। तर पार्टी एकता भइसकेपछि तपाईँ मानिसहरूलाई उही पार्टी एकता एकाएक भयो, अचम्म लागेर भयो भने जस्तै गरेर विष्णु पौडेल एकाएक वा अचम्म लाग्ने गरी पार्टीको महासचिव बन्यो भन्ने जस्तो प्रचार पनि सुनियो र यो 1 वर्षको काम गराई वा आफ्नै जीवनमा यति ठुलो जिम्मेवारी वा भारी बोक्न पर्दाको 1 वर्षको अनुभव अलिकति बताइदिनुहोस्। पार्टी एकता शुभजी यो अचानक भएको थिएन। त्यसको पृष्ठभूमिमा धेरै नै सघन गृह कार्यहरू भएका थिए। लामो समयको सघन संवाद र सघन गृह कार्यको नतिजा पार्टी एकताको रूपमा 2075 साल जेठ 3 गते प्रकट भएको हो। जहाँसम्म म महासचिव हुने सन्दर्भ छ, यसमा भने म तपाईँको टिप्पणीसँग आंशिक रूपमा सहमत नै छु। यो चाहिँ मेरा लागि भन्नुहुन्छ भनेदेखि यो अचानक जस्तै हो। मैले महासचिव पदलाई लक्षित गरेर महासचिव पद प्राप्त गर्नुपर्छ भन्ने सोच राखेर कहिल्यै पनि कुनै काम गरिनँ। जति बेला पार्टी एकता सम्पन्न हुँदै थियो त्यसको केही क्षण अगाडि मात्रै मलाई मेरा लागि महासचिवको जिम्मेवारी प्रस्तावित हुँदैछ भन्ने मैले थाहा पाएँ। त्यो मेरा लागि भने त्यो चाहिँ आकस्मिक घटना नै थियो। जहाँसम्म 1 वर्षको समय तालिकाको कुरा गर्नुहुन्छ यहाँले, 1 वर्षको समय स्वभावैले यो एउटा विशिष्ट प्रकारको सङ्क्रमण काल भन्छु मैले यसलाई। हामी औपचारिक रूपले पार्टी एकताबद्ध गऱ्यौँ, केन्द्रीय तहमा एकताबद्ध गऱ्यौँ, तर केन्द्रीय तहको एकतालाई हामीले आम रूपमा आधारभूत तहसम्म विस्तारित गर्ने, सम्पन्न गर्ने काम यसबिचमा हामीले गर्नुपर्थ्यो। त्यो कतिपय कामहरू बाँकी रहेको छ र मुख्य गरिकन 2टा पृथक पृष्ठभूमिका हामीहरू घटना परिस्थितिको विश्लेषणमा
र लगायतका यावत प्रश्नहरूमा साझा निष्कर्षका साथ अगाडि बढ्नका लागि यसबिचमा हामी जुन ढङ्गले कोसिसहरू गऱ्यौँ, मैले के पाउँछु भन्दाखेरि यो बिचको अवधि, यो 1 वर्षको अवधिले धेरै ठुलो अनुभव हामीलाई छाडेर गएको छ। र हामीले चाहिँ के निचोड निकाल्न सक्दछौँ यो 1 वर्षको समयावधिको बिचमा व्यतीत गरेको समयको आधारमा भनेदेखि 1 वर्षमा हामीले एकले अर्कालाई मर्ममा चिन्नका लागि, औपचारिक चिन्जान होइन, मर्ममा एकले अर्कालाई बुझ्नका लागि एकता, जुन औपचारिक एकता हो त्यसलाई वास्तविक एकतामा बदल्नका लागि, विचारको, सङ्गठनको, भावनाको, उद्देश्यको, आदर्शको एकतामा बदल्नका लागि हामीले यसबिचमा धेरै कष्टकर कामहरू गरेका छौँ। र यो 1 वर्ष यद्यपि पूर्व घोषित कतिपय कामहरू बाँकी छन्, तर यो 1 वर्ष अत्यन्तै उपलब्धिपूर्ण वर्षको रूपमा रहेको छ। जस्तो एकतालाई सुदृढ तुल्याउने सन्दर्भमा हुनुहुन्छ भने यो 1 वर्ष उपलब्धिपूर्ण वर्ष हो भन्ने म ठान्छु। तपाईँकै राजनीतिक सम्पूर्ण रूपले पूर्णकालीन कार्यकर्ता भएको झन्डै 40-45 वर्ष पुग्यो होला। त्यो बिचमा एउटा प्राय जसो सहायकको जस्तो वा चाहिँ सहयोगी जस्तो भूमिकामा काम गरेको, तर दुईवटा नेपालका जबरजस्त शक्तिका रूपमा रहेका पार्टी एकता भइसकेपछि त्यस पार्टीको महासचिव, यद्यपि त्यहाँ 9 जनाको सचिवालय छ, 2 जना अध्यक्ष हुनुहुन्छ, तर अधिकांश नेताहरू राजकीय जिम्मेवारीमा हुनुहुन्छ प्रधानमन्त्री सहित, र केही पूर्व प्रधानमन्त्री भइसकेका नेताहरू हुनुहुन्छ जो साना मसिना वा पार्टीका स्वाभाविक रूपमा नियमित रूपमा गर्ने गतिविधिमा त्यति धेरै रुचि वा चासो भए जस्तो देखिँदैन र त्यस्तो पनि त्यस्तो देखिएको छैन। यस्तो बेलामा महासचिव भइसकेर आउँदा वा तपाईँ जति बेला घर छोडेर हिँडेर यहाँ यो महासचिवको जिम्मेवारी लिने बेलासम्मको पृष्ठभूमि तपाईँले एकचोटि सम्झनु भयो भने तपाईँ आफैलाई कस्तो लाग्छ? सामान्यतया म चाहिँ स्कुल लेभलको पढाइसकेपछि कलेज पढ्ने भनेर घरबाट निस्किया हो। त्यति बेला 2टा समूह, कम्युनिस्ट आन्दोलनका 2टा महत्त्वपूर्ण घटकहरूका बिचमा वार्ता भइरहेको थियो। एकातिर अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी, जसलाई हामी कोके भन्छौँ, कोअर्डिनेसन केन्द्र भन्छौँ। अर्कोतर्फ कमरेड पुष्पलालबाट विद्रोह गरेर बनेको मुक्ति मोर्चा समूह। यी 2टा समूहका बिचमा वार्ता चलिरहेको थियो र म त्यति बेला मुख्य रूपले कोअर्डिनेसन केन्द्रका नेताहरूको सम्पर्कमा पुगेँ। र कोअर्डिनेसन केन्द्र के ठान्थ्यो भनेदेखि औपचारिक शिक्षा, स्कुलको कलेजको औपचारिक शिक्षा होइन, जनताका माझमा गएर जनताको विश्वविद्यालयमा पढ्नुपर्छ, बुर्जुवा विश्वविद्यालयमा होइन, जनताको विश्वविद्यालयमा पढ्नुपर्छ भन्ने मान्यता राख्थ्यो। र त्यो स्कुलिङको त्यो सोचको प्रभावका कारण म चाहिँ युनिभर्सिटी कलेज भर्न नभइकन म पार्टीको पूर्णकालिक कार्यकर्ता भएर हिँडेँ। स्वाभाविक रूपमा त्यहाँदेखि यहाँसम्म आउँदा म के देख्छु भनेदेखि मैले यो चाहिँ जीवन, प्रकृतिले सबभन्दा सुन्दर सृष्टि केही गरेको छ भने मान्छेको जीवन हो। योभन्दा सुन्दर सृष्टि प्रकृतिले अर्को केही गरेको छैन। यो जीवनलाई समाजका लागि, राष्ट्रका लागि, जनताका लागि कसरी अधिकतम सदुपयोग गर्ने, मेरो सोच त्यो कुरामा केन्द्रित रह्यो। म के जिम्मेवारीमा हुन्छु, के पद प्राप्त हुन्छ, मेरो के हैसियत हुन्छ भन्ने कुरामा मेरो ध्यान रहेन। म सदा के कुरामा केन्द्रित भएँ भनेदेखि यो जीवनको उच्चतम र अधिकतम सदुपयोग कसरी हुनसक्छ भन्ने कुरामै मैले आफूलाई केन्द्रित गर्ने, त्यसरी मैले आफूलाई अगाडि बढाउने कोसिस गरेँ। मलाई के लाग्छ भनेदेखि पदको खोजी गरेर होइन, प्राप्त भएका जिम्मेवारीहरू इमान्दारिताका साथ, सफलताका साथ पुरा गर्दै अगाडि बढ्ने मेरो जीवन यात्राको अनुभवले यही बताउँछ। तपाईँको सिपी मैनालीसँग कहिले भेट? सिपी मैनालीसँग त्यो मुक्ति मोर्चा र कोअर्डिनेसन केन्द्रको डायलगकै त्यही बिचमै भेट भयो। मदन भण्डारीसँग कहिले भेट? मदन भण्डारीसँग त्यति नै बेला हो। त्यसपछि एउटा मदन भण्डारीसँग लामो सहकार्य तपाईँले कहाँ गर्नु? कमरेड मदन भण्डारी, खास गरिकन उहाँसँगको हाम्रो चाहिँ सम्पर्क, हाम्रो चाहिँ सहकार्य, मेरो सहकार्य 4थो महाधिवेशन 46 सालको नेकपा मालेको 4थो महाधिवेशन, त्यसको केही अगाडि र केही पछाडिदेखि उहाँसँग हामी अलिकति सघन सहकार्यमा सहभागी हुँदै गयौँ। 4थो महाधिवेशनमा कमरेड मदन भण्डारीले जसरी त्यो महाधिवेशनलाई लिड गर्नुभयो विचारको प्रश्नमा,
पछि भनिन्छ जनताको बहुदलीय जनवाद, नेपाली कम्युनिस्ट आन्दोलनलाई नयाँ दिशानिर्देश गर्ने प्रश्नमा मदनले गर्नुभएको योगदान, यी यावत प्रश्नहरू छन्। तर तपाईँ त्यसको पृष्ठभूमिमा जानुहुन्छ भनेदेखि चौथो महाधिवेशनमा चाहिँ मदनले निर्वाह गर्नुभएको भूमिका अत्यन्तै महत्त्वपूर्ण थियो। त्यसमा उहाँले पछि प्रतिपादन गर्नुभएका, पछि विकसित गर्नुभएका धेरै महत्त्वपूर्ण मूल्य मान्यताहरू, तिनका भ्रूणहरू त्यति बेलै प्रकट भइसकेका थिए, महाधिवेशनमा प्रकट भइसकेका थिए। त्यति बेलादेखि हामीहरू चाहिँ मदन कमलको समीपमा सहकार्यमा रहेर काम गर्न थाल्यौँ। र त्यो पाँचौँ महाधिवेशनमा आउँदाखेरि जुन तपाईँले भन्नुभयो 46 सालकै जुन चौथो महाधिवेशन भएको थियो, त्यसमा नै राजनीतिक प्रतिस्पर्धाको बाटोबाट यसरी बहुदलीय जनवाद नभनिकन राजनीतिक प्रतिस्पर्धाको बाटोबाट जानुपर्छ र माओले चीनमा जुन खालले गाउँले सहर हेर्ने जनयुद्धको बाटो अपनाउनु भयो र त्यसलाई हामीले माओवादी विचारधाराका रूपमा स्वीकार गर्दै आयौँ। अब त्यो चाहिँ हाम्रो सन्दर्भमा फरक ढङ्गले र मौलिक ढङ्गले लिएर जानुपर्छ भन्ने कुरा साँच्चीकै एउटा कम्युनिस्ट स्कुलिङका लागि त्यो दक्षिणपन्थी बाटो थियो र तपाईँहरूको महाधिवेशनमा मदन भण्डारीहरूका लागि त्यसलाई चाहिँ स्थापित गर्नुपर्ने सबभन्दा ठुलो चुनौती थियो। परिस्थितिले आज सम्पूर्ण कुरा स्थापित गरिदियो। तर 49 सालमा आउँदाखेरि पाँचौँ महाधिवेशनमा आइपुग्दाखेरि जबरजस्त जनताको बहुदलीय जनवाद वा बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गर्ने, बहुदलीय प्रतिस्पर्धाको बाटोबाट जानुपर्छ भन्ने कुरा चाहिँ के कारणले उद्वेलित गर्यो? यो खास गरिकन कमरेड मदन भण्डारीले समकालीन विश्व राजनीति, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र स्वयं नेपालको कम्युनिस्ट आन्दोलनको बहुत सूक्ष्म र गहन अध्ययन गर्नुभयो र त्यसबाट के निष्कर्ष निकाल्नुभयो भनेदेखि हामीले यो बहुदलीय प्रतिस्पर्धाको जुन राजनीतिक प्रणाली छ, लोकतान्त्रिक प्रणाली, यो लोकतान्त्रिक प्रणालीलाई बुर्जुवाहरूको प्रणाली हो भनेर बुर्जुवाहरूको जिम्मा लगाएर जानु हुँदैन। यो मानव जातिले वर्ग सङ्घर्ष, विचारधात्मक सङ्घर्ष र व्यवहारिक प्रयोगका दौरानमा विकसित गरेका सामाजिक प्रणालीहरू हुन्। यो प्रणाली श्रमजीवी वर्गीय राजनीतिक पार्टीले पनि यो प्रणाली अवलम्बन गर्न सक्नुपर्दछ। कम्युनिस्ट पार्टी एकचोटि शासन सत्तामा पुगेपछि ऊ अनिर्वाचित ढङ्गले लामो समय निष्कण्टक शासन गरिरहने कुरा यो उचित हुन सक्दैन। आवधिक रूपमा कम्युनिस्ट पार्टीका नेताहरूको पनि र स्वयं कम्युनिस्ट पार्टीको पनि आवधिक रूपमा मूल्याङ्कन हुनुपर्दछ। त्यो मूल्याङ्कन प्रक्रियामा जनता सहभागी बन्न पाउनुपर्दछ। यसका लागि कम्युनिस्ट पार्टी स्वयंले कम्युनिस्ट पार्टीको सङ्गठन निर्माण र परिचालनको प्रश्नमा, राज्य सत्ता सङ्गठित गर्ने र परिचालित गर्ने प्रश्नमा हामी लोकतान्त्रिक विधिबाट अगाडि बढ्नुपर्छ भन्ने त्यो मान्यता अघि सार्नुभयो। र यस प्रसङ्गमा मदनले के भन्नुभयो भन्दाखेरि यो चाहिँ हामीले चाहिँ विविधतामा एकता खोज्ने हो। एकरूपतामा एकता खोजेर यो प्रकृतिको नेचरभन्दा पृथक हुन्छ। तपाईँले एकरूपता, म जस्तै मान्छेसँग त मैले एकता गर्न खोज्ने हो भनेदेखि म यो पृथ्वीमा म एक्लै हुन्छु। मैले अरू फरक प्रकृतिका मानिसहरूसँग मैले एकता गर्न तयार हुनुपर्छ। त्यस्तै गरी यो हामी विविधताका बिचमा एकता, यो मान्यताका साथ जानुपर्छ। विविध विचारहरूका बिचमा प्रतिस्पर्धा, सङ्गठनहरूका बिचमा प्रतिस्पर्धा, प्रतिस्पर्धाका माध्यमबाट श्रेष्ठता र जनताका बिचबाट जनताको मूल्याङ्कनमा खरो उत्रिएर मात्रै शासन सत्तामा रहने र शासन सत्ता सञ्चालन गर्ने यो प्रणालीमा हामी जानुपर्छ भन्ने मान्यतालाई उहाँले स्थापित गर्नु र यसलाई उहाँले सैद्धान्तिक उचाइबाट, दार्शनिक उचाइबाट, राजनीतिक उचाइबाट यसलाई स्थापित गर्ने काम गर्नुभयो। तर यहाँले जसरी भन्नुभयो जुन जनताको बहुदलीय जनवाद, जनताका बिचमा प्रतिस्पर्धा गर्ने, पार्टीभित्र प्रतिस्पर्धा गर्ने र सँगसँगै तपाईँहरूले भन्ने गरेको बुर्जुवा पार्टीहरू वा रियाक्सनरिज वर्ग, त्यति बेला क्लास भनेर भन्नेहरूले यसलाई सबभन्दा श्रेष्ठ व्यवस्था, आफ्नो मात्र व्यवस्था भनेर भन्थे र अहिलेसम्म पनि दाबी गर्छन्। तर नेपालमा 49 सालदेखि र खास गरी 1990को परिवर्तनपछि अहिलेसम्म आउँदाखेरि आधारभूत रूपमा सबै राजनीतिक दलहरू राजनीतिक प्रतिस्पर्धाको बाटोबाट र लोकतान्त्रिक बाटोबाट जानुको अर्को कुनै विकल्प नभएको परिस्थितिमा खडा हुनुभयो र सम्भवतः त्यही विचारले कति खुलेर चर्को स्वरमा भन्ने वा कति चाहिँ ठिक्क मधुर ढङ्गले भन्ने अलग कुरा होला। त्यसैले देशको 31 साल 30को दशकमा निर्माण भएका चौथो महाधिवेशन स्कुलको मूल प्रवाह र त्यति बेला बनेको झापा आन्दोलनको उत्तराधिकार पार्टीहरूका बिचमा लोकतान्त्रिक मूल्य मान्यता र मदनले अगाडि सारेको विचारका आधार जगमा दुईटा पार्टीको एकता भएर एउटा जबरजस्त एउटा राजनीतिक पार्टीका रूपमा तपाईँहरू अहिले स्थापित हुनुभयो।
तर यो बिचमा 20-25-30 वर्षमा तपाईँहरूले अभ्यास गरेका अभ्यास, खेलेका भूमिका, यसले नेपाल कम्युनिस्ट पार्टी र अन्य पार्टीहरूका बिचको विभेद मेट्ने नकारात्मक रूपमा एउटाले अर्कालाई खुइलाउने, त्यो गुट उपगुटहरूको विचित्र खालको त्यो महासङ्ग्राम जस्तो, महासागर जस्तो खालका जुन जे देखिएर जनतामा वाक्क दिक्क लाग्ने परिस्थिति निर्माण भएको छ नि, यो च्यालेन्जलाई अब कसरी पुरा गर्ने भन्नेमा तपाईँहरू कति गम्भीर? शुभजी, एउटा चाहिँ थोरै म तपाईँलाई पृष्ठभित्र लान चाहन्छु। 17 सालमा राजा महेन्द्रले कु गरिसकेपछि, दलहरूमाथि प्रतिबन्ध लगाइसकेपछि, त्यति बेला कमरेड पुष्पलालले एउटा दृष्टिकोण अघि सार्नुभयो, विघटित संसदको पुनर्स्थापना। कम्युनिस्ट पार्टीले जम्मा 4 सिट जितेको थियो, नेपाली कङ्ग्रेसको चाहिँ 2/3 बहुमत थियो। 2/3 बहुमत हुने पार्टी जसले 2/3 बहुमत गुमाएको छ उसले विघटित संसदको पुनर्स्थापना भन्दैन, तर कमरेड पुष्पलाल जसको जम्मा 4 सिट छ सदनमा, उसले विघटित संसदको पुनर्स्थापना भन्छ। यसका पछाडि कुन दलको के स्ट्रेन्थ छ, हैसियत छ भनेर होइन, कुन मान्यताका साथ हामी सोसाइटी, कुन दृष्टिकोणका साथ हामी सोसाइटीलाई अगाडि बढाउँछौँ भन्ने कुराले काम गरेको छ। लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता त्यो दृष्टिकोणमा, त्यो निर्णयमा, कमरेड पुष्पलालले अघि सार्नुभएको त्यो दृष्टिकोणमा, त्यो निर्णयमा पनि प्रतिबिम्बित हुन्छ। पहिलो कुरा वैधानिक मञ्च र वैधानिक बाटोबाट। दोस्रो कुरा, अहिले हामीले खास गरिकन नेपाल कम्युनिस्ट पार्टीले यति बेला सूत्रबद्ध गरेको, संस्थागत गरेको हाम्रो चाहिँ सैद्धान्तिक कार्यक्रमिक अवधारणा के छ भनेदेखि जनताको जनवाद छ। जनताको जनवादमा हामीले यस बिचमा दुईवटा अलग अलग पार्टीको रूपमा रहँदा जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद जस्ता मान्यताहरूलाई चाहिँ हामीले अघि सारेर अगाडि बढ्यौँ हामीहरू। यस बिचमा हामीहरू छलफलमा छौँ। छलफलका एउटा कोर्स कम्प्लिट गरेर महाधिवेशनसम्म पुग्दा हामीले औपचारिक ढङ्गले के भनेर जाने भन्ने विषयमा हामी टुङ्गोमा पुग्छौँ र यो बिचमा हामीले चाहिँ खुला ढङ्गले छलफल बहस गर्ने भनेर हामीले तय पनि गरेका छौँ। जनताको जनवाद भनिरहँदा पनि यसले मलाई लाग्दछ जनताको बहुदलीय जनवादका आधारभूत अन्तर्तत्त्वहरू, ती अन्तर्तत्त्वहरू जनताको जनवादभित्र पनि अन्तर्निहित छन्। 21औं शताब्दीको जनवादले अघि सारेका कतिपय पक्षहरू, महत्त्वपूर्ण पक्षहरू पनि यसमा अन्तर्निहित छन्। यस हिसाबले हामीले चाहिँ नामाकरणका प्रश्नमा हामीले चाहिँ जनताको जनवाद भन्यौँ, तर अन्तर्तत्त्वको हिसाबले हेर्नुहुन्छ भनेदेखि यो जनताको जनवादभित्र हिजो जनताको बहुदलीय जनवादले जे मान्यताहरू अघि सारेको थियो र कतिपय प्रश्नमा 21औं शताब्दीले अघि सारेका कुराहरू पनि यसमा चाहिँ अन्तर्निहित छन् र हामी हिजोको त्यो चाहिँ सैद्धान्तिक प्रस्तावनाबाट डिरेल गरेका वा अन्यत्र टिपार्चर गरेका होइनौँ। लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता, लोकतन्त्रको प्रतिबद्धता हुनाले हाम्रो आफ्नै संगठनात्मक जीवनको र राज्य सञ्जालको सन्दर्भमा लोकतान्त्रिक प्रणालीप्रतिको प्रतिबद्धतामा हामी हिजोभन्दा अझ सुदृढ भएर अगाडि बढेका छौँ। यसमा अझ म आउँछु कमला, मैले सोध्न खोजेको चाहिँ तपाईँहरू कति गम्भीर हुनुहुन्छ भन्न खोजेको चाहिँ जुन लोकतान्त्रिक विधि अपनाउने, प्रतिस्पर्धाको बाटोबाट जाने भन्ने कुरा त आज संसारमा कोही प्रजातन्त्रको विकल्प, लोकतन्त्रको विकल्प लोकतन्त्र भए जस्तै नै भइ नै हाल्यो। त्यसमध्येमा अरू धेरै त्यसका पृष्ठभूमि छन्, प्रस्थापनाहरू छन्, छुट्टै कुरा छ। तर यो बिचमा जे अभ्यास गर्यो त्यो अभ्यास गर्दाखेरि समाजमा कम्युनिस्टहरू भन्ने बित्तिकै अथवा कम्युनिस्ट पार्टी भन्दा बित्तिकै जनताको पार्टी, सबभन्दा तल्लो गरी खाने वर्गको पार्टी, तिनीहरूका आशा अपेक्षाहरूलाई सम्बोधन गर्ने पार्टी, तिनीहरूको प्रतिबिम्बित गर्ने पार्टीका रूपमा बुझिन्थ्यो र अझै पनि बुझिन्छ। तर बुझिँदा पनि सबभन्दा ठुलो चाहिँ प्रश्न तपाईँहरूको अगाडि खडा के छ भने जनताबाट खड्दै गएको, तपाईँहरूले हिजो भन्दै गरेको बुर्जुवाहरूले भन्दा पनि कमजोर खालको वा त्यस्तै खालको बानी व्यवहार शैली प्रदर्शन गरेको जस्ता कुराहरू तपाईँहरूका बारेमा पनि उठिराखेका छन् र यो ग्यापलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने कुरा चुनौतीका रूपमा लिनुभएको छ। स्वभावले के छ भनेदेखि हाम्रो कामका क्षेत्रहरू बदलिएका छन्, कामको प्रकृति बदलिएको छ, जिम्मेवारी बदलिएको छ। हिजो हामी कस्तो ठाउँमा थियौँ भनेदेखि व्यवस्थाका विरुद्धमा लडाइँ गर्ने, आन्दोलन सङ्गठित गर्ने त्यो जिम्मेवारीमा थियौँ। व्यवस्था बदल्ने आन्दोलनको अगुवाई गर्नुपर्ने त्यो जिम्मेवारीमा थियौँ। हामीले हाम्रा नीतिहरू, हाम्रा अभ्यासहरूलाई तदनुकूल नै व्यवस्थित गर्नुपर्थ्यो र तदनुकूल नै हामीले व्यवस्थित गऱ्यौँ। आज हामी व्यवस्था बदलेका छौँ।
व्यवस्था बदलेका छौँ र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले संस्थागत गरेका छौँ। यो संविधान हामीले बनाएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेका छौँ र अब हामी राज्य सत्ताका महत्त्वपूर्ण अङ्गहरूमा रहेर मुलुकलाई नेतृत्व गर्दैछौँ। स्वभावैले अब हाम्रो जिम्मेवारी बदलियो। हिजो व्यवस्था बदल्नका निम्ति आन्दोलनको अगुवाई गर्नुपर्ने ठाउँमा थियौँ हामी। अब हामी राज्य सत्ताको नेतृत्वदायी अङ्गमा रहेर जनताका पक्षमा, राष्ट्रका पक्षमा सकारात्मक नीति, अनुकूल नीतिहरू निर्माण गर्दै ती नीतिहरूको कार्यान्वयनद्वारा जनताको जीवन बदल्ने, राष्ट्रको चाहिँ भविष्य बदल्ने त्यो जिम्मेवारीमा हामी छौँ। त्यस कारणले हाम्रा कामहरू आज कहाँ केन्द्रित हुन्छन् त भन्दाखेरि हामीले प्रतिपादन गर्ने नीति, हामीले तय गर्ने नीति, हामीले लिने निर्णयले जनताको हित गर्छ कि गर्दैन, राष्ट्रको हित गर्छ कि गर्दैन भन्ने हिसाबले हाम्रो चाहिँ मूल्याङ्कन हुन्छ र हुनुपर्दछ भन्ने म ठान्छु। यस दृष्टिकोणले हेर्नुहुन्छ भने हामी आम रूपमा, आधारभूत रूपमा ठिक ठाउँमा छौँ। संविधान बनाएका छौँ, संविधानको रक्षा गर्ने, कार्यान्वयन गर्ने र संविधानले परिलक्षित गरेको दिशातर्फ सोसाइटीलाई नेतृत्व गर्ने त्यो जिम्मेवारीमा हामी छौँ र त्यस हिसाबले नै हामी अगाडि बढ्दैछौँ। हामीले निर्वाचनका बेलामा जनतासँग गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्ने त्यस दिशामै अगाडि बढ्दैछौँ। तर सँगसँगै एउटा चाहिँ एकदम तपाईँले अघि सार्नुभएको प्रश्नमा एउटा चाहिँ ध्यान दिनुपर्ने पक्ष के छ त भन्दाखेरि कदाचित हामी राज्य सत्ताको उपरि तहमा बसेर काम गर्दा हामीमा चाहिँ अरू विजातीय शैली, आचरण, सोच, अभ्यासहरू प्रकट हुन्छन् कि भन्ने कुरामा भने हामी होसियार हुनैपर्छ। त्यो कुरामा होसियार भएनौँ भने त्यस पक्षमा हामी आवश्यक सतर्कता हामीले अपनाउन सकेनौँ भनेदेखि हाम्रा अरू चिजहरू पनि विषाक्त हुने, प्रभावित हुने, त्यसमा नकारात्मक प्रभाव पर्ने त्यो खतरा रहन्छ। त्यस कारणले यो चिज हरदम सतर्कता बर्तिनुपर्ने, होसियारी बर्तिनुपर्ने, हामी जनताको चाहिँ जीवन बदल्ने अभिभावनाबाट विमुख हुने स्थिति नहोस् भन्ने कुरामा हामी जहिले पनि होसियार भएर अगाडि बढ्नुपर्छ। मैले तपाईँलाई सोधेको स्वाभाविक रूपमा तपाईँले भन्नु होला कि तपाईँले अहिले जे भन्दै हुनुहुन्छ त्यसमा सिङ्गो पार्टी र नेतृत्व, खास गरेर नेतृत्व डिरियल हुन खोजेको जस्तो अथवा त्यसमा त्यसलाई उपेक्षा गरेको जस्तो परिस्थिति त छैन नि। म चाहिँ नेतृत्व डिरेल भयो भन्दिनँ, तर नेतृत्वलाई डिरेल गर्ने कोसिस चाहिँ भइरहन्छन्। नेतृत्वलाई डिरेल गर्ने कोसिस भइरहन्छन्। यो क्रान्तिकारी धारबाट जनता र राष्ट्रको पक्षमा निष्ठापूर्वक काम गर्ने त्यो धार, त्यो चाहिँ बाटोबाट डिरेल गर्ने कोसिसहरू हुन सक्छन्। त्यसप्रति हाम्रो चाहिँ सावधानी र सतर्कता चाहिन्छ। र जस्तो ठ्याक्कै यो 1 वर्षमा भन्यो भने कमरेड तपाईँहरूले केन्द्रीय समिति त जेठ 3 गते नै, अघिल्लो वर्षको जेठ 3 गते नै घोषणा गर्नुभयो, त्यसको प्रक्रिया सुरु भयो। त्यहाँदेखि आजसम्म आउँदाखेरि यो 1 वर्षको बिचमा अलि अस्ति भर्खर मात्र जिल्ला कमिटीहरूको र प्रदेश कमिटीहरूको टुङ्गो लगाउनु भयो र अब जनवर्गीय सङ्गठनहरू पार्टीको पोलिट ब्युरो बनाउनु पर्ने र पार्टीको कार्यविभाजन गर्नुपर्ने कामहरू छन्। यो काम चाहिँ यो आउने 3 गते अथवा यो अन्तर्वार्ता प्रसारण भएको केही समयभित्रै सकिने तहमा छन् कि फेरि अझै पनि यसमा केही जटिलताहरू रहेका छन्? सुबेजी, एउटा के रह्यो भनेदेखि हामीले चाहिँ सुरुको दिनमा 3 महिनामा एकदा सक्छौँ भने हो। आज समयावधिको हिसाबले 1 वर्ष बितेको छ। तपाईँले मलाई निर्ममतापूर्वक सोध्न सक्नुहुन्छ, यसका प्रति तिमीहरू सेल्फ क्रिटिकल छौ कि छैन भनेर सोध्न सक्नुहुन्छ। त्यसरी सोध्नुभयो भनेदेखि मैले भन्ने छु हामीबाट कमजोरी रहेको छ। निर्धारित समयमा हामीले सबै तहको एकता एकीकरणको काम सम्पन्न गर्न सकेनौँ, यो हाम्रो कमजोरी हो। मैले यसमा कुनै लुकाउनु पर्ने पक्ष छैन, तर यो कमजोरीका पछाडि कारणहरू छन्। मैले कारण देखाएर कमजोरीलाई जस्टिफाइड गर्न पनि मैले खोजिरहेको छैन। कारणहरू, तथापि मैले कारणहरू छन् भन्नु चाहिरहेको छु। के छ त भन्दाखेरि हामी के कुरामा होसियार भयौँ भनेदेखि यो एकता दुईवटा पृथक धारलाई प्रतिनिधित्व गर्ने कम्युनिस्ट आन्दोलनका शक्तिशाली धाराहरूको बिचको एकता थियो। यो केन्द्रीय तहमा हामीले एकता गऱ्यौँ। हामीले चाहिँ विधान बनायौँ, हामीले राजनीतिक प्रतिवेदन पारित गऱ्यौँ, हामीले नियमावली बनायौँ, केन्द्रीय कमिटी बनायौँ, स्थायी कमिटी बनायौँ। केन्द्रीय तहका कतिपय एकता एकीकरणसँग सम्बन्धित महत्त्वपूर्ण कामहरू त सम्पन्न गऱ्यौँ, तर अरू कामहरू बाँकी रहे। यो एकता एकीकरणको कामलाई अगाडि बढाउने सन्दर्भमा हामी के कुरामा बढ्ता होसियार भयौँ भनेदेखि हामीले लिने निर्णयमा विलम्ब हुनसक्छ। बरु विलम्ब हामीलाई मंजूर छ, तर निर्णयले नयाँ समस्या सृजना नगरोस्, निर्णयले नयाँ प्रकारको अन्तर्गत सृजना नगरोस्, निर्णयले एकताको वैधतामाथि, यसको औचित्यमाथि प्रश्न खडा नगरोस् भन्ने कुरामा हामी बढ्दा होसियार भयौँ। समय लिएर भए पनि
हाम्रा निर्णयहरू चाहिँ सहमति सर्वसम्मतिका साथ हामी निर्णयमा पुग्न सकौँ र एकतालाई सुदृढ जगमा अगाडि बढाउन सकौँ भन्ने कोणबाट हामीले विश्लेषण गऱ्यौँ। यसो गर्दाखेरिमा स्वभावैले अलिकति बढ्ता समय लागेको छ। तर म आज तपाईँसँग कुरा गरिरहँदाखेरि पनि स्पष्ट गर्न चाहन्छु भनेदेखि यसबिचमा केही महत्त्वपूर्ण कामहरू हामीले सकेका छौँ। विशेष गरिकन भूगोलको पार्टी एकता करिब करिब सकिएको छ। अब भौगोलिक क्षेत्रको पार्टी एकता करिब सकिएको छ। केन्द्रीय कमिटी बनिसकेपछि हामीले प्रदेश कमिटीहरू बनायौँ, जिल्ला कमिटीहरू बने र अहिले चाहिँ अधिकांश पालिका तहमा स्थानीय तहमा त्यो वडा तहमा कमिटीहरू बनेका छन्, बनिरहेका छन्। यो चाहिँ करिब करिब भूगोलको पार्टी काम, यो चाहिँ भौगोलिक क्षेत्रको पार्टी कामको एकता करिब करिब सकिएको छ। अब हामीले गर्नुपर्ने केही कामहरू छन्। जस्तो यहाँले पनि चर्चा गर्नुभयो पोलिट ब्युरो गठनको कुरा। पोलिट ब्युरो गठनको प्रश्नमा चाहिँ हामी धेरै नै गम्भीरतापूर्वक छलफलमा सहभागी भएका छौँ र हामीहरू चाहिँ करिब करिब सहमतिको नजिक सचिवालयको बैठकमा, स्थायी कमिटीको बैठकमा, केन्द्रीय कमिटीको बैठकमा एउटा एकताबद्ध प्रस्ताव राख्न सक्ने गरिकन त्यसको चाहिँ नजिक पुगिसकेका छौँ। त्यस्तै गरी अब हामीले केन्द्रीय निकायहरू हामी बनाउँछौँ। केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग, लेखा परीक्षण आयोग, सल्लाहकार परिषद, केन्द्रीय विभागहरू, यी चिजहरू बनाउँछौँ। यसका निमित्तका हाम्रा गृह कार्यहरू पनि तदनुकूल नै अगाडि बढेका छन् र हामीले चाहिँ एउटा सहमतिका साथ निर्णयमा पुग्न सक्ने गरिकन गृह कार्यलाई अगाडि बढाएका छौँ। त्यसपछि केही जनवरीको सङ्गठनहरूको एकता एकीकरणको काम छ। त्यो कामलाई पनि हामी त्यसरी नै अगाडि बढाउँदैछौँ र म के देख्छु भनेदेखि अब 1 वर्ष बितिसकेका हुनाले अब छिटै हुन्छ भन्दाखेरि तपाईँले अर्को प्रश्न गर्न सक्नुहुन्छ। त्यो छिटै भनेको कति छिटो हो, अर्को 1 वर्ष हो कि भनिदिन पनि सक्नु होला तपाईँले। तर म के देख्छु भनेदेखि अब मेरो बुझाइमा, मेरो विश्लेषणमा म चाहिँ त्यो गृह कार्यमा जसरी म सहभागी छु त्यसका आधारमा म भन्न सक्छु कि अब धेरै लामो समय लाग्नेवाला छैन। र सबैभन्दा महत्त्वपूर्ण पार्ट हो, पक्ष के छ त भन्दाखेरि यो एकता प्रक्रिया हामीले युनानिमसली टुङ्ग्याउँदैछौँ। जसरी बेला बेलामा नेताहरू अनेक धारमा, अनेक कोणमा विभाजित भएको नेताहरूका बिचमा मिसअन्डरस्ट्यान्डिङ भएका, अन्तर्विरोधहरू भएका समाचार आउने गर्छन्। त्यो समाचार र हाम्रो जीवनको यथार्थ, हाम्रो पार्टीको सङ्गठनात्मक जीवनको यथार्थ उस्तै छैन। हामीले गरेका के छौँ भनेदेखि निर्णय पुग्नुभन्दा अगाडि, प्रस्ताव तयार गर्नुभन्दा अगाडि हामी जीवन्त ढङ्गले छलफल गर्छौँ। यता कता हाम्रो छलफलहरू अलि तिखो र तितो पनि हुन सक्ला, तर निष्कर्षमा पुग्दा भने हामी हार्दिकतापूर्वक र सहमतिका साथ निष्कर्षमा पुग्ने गरेका छौँ। र यो एकताको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भनेदेखि जस्तो हामीले दस्तावेजीकृत पनि गरेका छौँ। यो हामी आजका मितिदेखि अर्थात् 75 साल जेठ 3 गतेका मितिदेखि महाधिवेशनसम्म, एकतापछिको महाधिवेशनसम्म हाम्रा राजनीतिक र सङ्गठनात्मक निर्णयहरू सहमतिका साथ गरिनेछन् भन्ने हामीले तय गरेका थियौँ। त्यो कुनै दस्तावेजमा तय गरिएको मात्रै विषय छैन, त्यो प्र्याक्टिसमा पनि, व्यवहारमा पनि हामी त्यसरी नै कार्यान्वयन गर्दै अगाडि बढेका छौँ। र यो एकताको सर्वाधिक महत्त्वपूर्ण पक्ष, हामीले लिएका निर्णयहरू सहमतिका जगमा खडा छन्। त्यसले गर्दा यो एकता कसैले हल्लाएर, कसैले चाहिँ धकेलेर ढल्ने खालको, कमजोर हुने खालको यो एकता होइन, सुदृढ एकताका रूपमा हाम्रो यो एकता प्रक्रिया अगाडि बढ्दैछ भन्ने म देख्छु। ठ्याक्कै कमललाई मैले अहिलेसम्म यो जे सोध्दै थिएँ, यो सोधेकाको यो पृष्ठभूमिको र भन्न तपाईँलाई सोध्न खोजेको कुरा के थियो भने नेपाल कम्युनिस्ट पार्टीको झन्डै 2/3 बहुमतको सरकार गठन भयो। जनतामा एकदम उच्च खालका र तीव्र आकाङ्क्षाहरू थिए र छन् र आम रूपमा संसारभरिबाट तपाईँहरूको सरकारलाई, तपाईँको पार्टीलाई हेरिएको थियो। त्यस रङ्गले हेरिएको थियो कि यसले कस्तो रूप देखाउँछ, पर्फर्मेन्स देखाउँछ। तपाईँकै प्रधानमन्त्रीको भाषा शब्दमा भन्ने हो भने कलाकार स्टेजमा आउने बित्तिकै थाहा हुन्छ कि त्यसको नृत्य कस्तो हुन्छ भने जस्तो। ठ्याक्कै त्यसरी चाहिँ भन्दाखेरि यो 1 वर्ष आम जनताका नजरमा भन्दा सोद्धा एकजना अन्तर्वार्ता गर्ने मान्छेले सोधेको प्रश्न भन्न सकिएला, तर आम रूपमा तपाईँहरूले आफै पनि व्यापक रूपमा सुन्नुभएको होला र सबभन्दा बढी त मसँग भन्दा तपाईँसँग नै गुनासाका चाङहरू होला नि एज अ पार्टीको महासचिवका रूपमा। महासचिव भएका कारणले पनि यो भएन, त्यहाँ भएन, यस्तो भएन, उस्तो बिग्रियो, यसमा पुगेन, त्यसमा पुगेन, यहाँ मान्छेले यसो भने, त्यहाँ मान्छेले यसो भने, यो भने। र यो 1 वर्षको बिचमा आउँदाखेरि राज्यको तहबाट भन्ने हो भने हिजो मात्र अर्थमन्त्रीले संसदमा प्रस्तुत गरेको
जुन आर्थिक सर्वेक्षणका आधारमा मात्र भन्ने हो भने पनि पुँजीगत वा विकास निर्माणको खर्चको तहमा चाहिँ सबभन्दा कमजोर अवस्थामा छ र एउटा बेग्लै खालको परिस्थितिबाट बेग्लै खालको परिस्थितिमा सरकार खडा भएको थियो, नयाँ संविधान अनुसार राज्य खडा भएको थियो, त्यो आफ्नो ठाउँमा छ। तर त्योसँग जनतालाई त्यति धेरै सरोकार रहँदैन। तपाईँले घोषणापत्रमा जे भन्नुभएको थियो त्यो तपाईँ निर्वाचित भएर सरकार बनाएको दिनदेखिबाट तपाईँले सुरु गर्नुभयो कि गर्नु भएन भन्ने कुराले प्रतिबिम्बित हुनुपर्ने थियो। र त्यसमा चाहिँ यो पार्टी एकता अहिलेसम्म तपाईँहरूको साइडबाट मन्त्री प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मले पनि सबैले भन्ने एउटा सजिलो बाटो के भइदियो भने दुईवटा पार्टी भर्खर एकता भएको, एकता प्रक्रिया सम्पूर्ण रूपमा नटुङ्गिएको, त्यस कारणले गर्दाखेरि पनि सरकारले गति लिन नसकेको हो। एकता टुङ्गिने बित्तिकै यसले अर्कै खालको गति लिइहाल्छ भनेर जे भनिदिए आएको थियो त्यो कुरा अब समाप्त होला तपाईँहरूलाई बताउँदाखेरि। र सँगसँगै यो 1 वर्षमा सरकारले गरेका क्रियाकलाप काम कारबाहीका बारेमा जनताको तहबाट भन्ने हो भने सन्तोष लिने ठाउँ धेरै छैन भन्ने सुनिन्छ। यसमा तपाईँको टिप्पणी के छ? सुभाजी के छ भन्दाखेरि हामी चाहिँ जनताबाट निर्वाचित भएर औपचारिक रूपले जिम्मेवारी लिइसकेपछि किन्तु परन्तु भनेर एक्सक्युज माग्ने अनुमति हामीलाई हुँदैन। हामीले लिएको जिम्मेवारी पुरा गर्नुपर्छ, पुरा मात्रै गर्नुपर्छ, अर्को कुनै ढङ्गले हामीले कन्सिडर गरिनुपर्छ भन्ने म मान्यता राख्दिनँ। जहाँसम्म यो 1 वर्षको समयावधिको कुरा छ, 1 वर्षको समयावधिलाई यदि वस्तुनिष्ठ ढङ्गले मूल्याङ्कन गर्ने भने तपाईँले चर्चा गर्नुभयो जनताको आकाङ्क्षा। आकाङ्क्षा त हामीले जगाएको हो, आकाङ्क्षाको जरामा हामीले पानी हालेको हो। नेपाली जनताको त आकाङ्क्षा पनि मुर्जाएको अवस्था थियो। समृद्धि हासिल गर्ने, समृद्धि आफ्नै जीवनमा भोगचलन गर्ने त परको कुरा, समृद्धिको आकाङ्क्षा पनि मुर्जाएको अवस्था थियो। त्यस कारणले हामीले आकाङ्क्षा जगाएकै हो र आकाङ्क्षा जगाउनका लागि हामीले पहल गरेकै हो। रह्यो सवाल त्यो आकाङ्क्षा अनुरूप कामहरू भयो कि भएन त? आकाङ्क्षा अनुरूप काम भयो कि भएन? निर्वाचनको घोषणापत्रको पनि चर्चा हुन्छ। निर्वाचनको घोषणापत्र 1 वर्षमा कार्यान्वयन गरिने घोषणापत्र होइन। बेसिकली त्यो 5 वर्षका निम्ति त्यो अघि सारीको कार्यक्रम त्यो चाहिँ प्रतिबद्धता हो र त्यो 5 वर्षमध्ये हामी पहिलो वर्ष व्यतीत गरेका छौँ। पहिलो वर्ष हामीले चाहिँ सुरुमै पनि भन्यो कि यो पहिलो वर्ष समृद्धितर्फको आधार वर्ष हो। आधार वर्ष यस मानेमा हो कि संविधान त बन्यो तर संविधानले परिकल्पना गरे अनुरूपका कानुनी बन्दोबस्तहरू भएका छैनन्, गर्न बाँकी छ। संविधानले परिकल्पना गरे अनुरूपका संगठनात्मक संरचनाहरूको प्रबन्ध गर्नु बाँकी छ र त्यो संविधानले परिकल्पना गरे अनुरूपका संगठनात्मक संरचनाहरूलाई आफ्नो जिम्मेवारी सम्पादन गर्न सक्ने गरी सबल र सक्षम तुल्याउनु पर्ने आवश्यकता छ। यस दृष्टिकोणले हेर्दाखेरि पहिलो वर्ष यो चाहिँ समृद्धि र चाहिँ विकासतर्फको आधार वर्षको रूपमा हामीले पहिलो वर्षलाई लियौँ र यसबिचमा कानुनहरू बने, यसबिचमा संरचनाहरू बने र यसबिचमा चाहिँ अरू कानुन संरचनाहरू मात्रै बनाएर पनि सरकार बसेन, अरू केही महत्त्वपूर्ण काम विकासका, निर्माणका, समृद्धिका सन्दर्भमा केही महत्त्वपूर्ण कामहरू पनि भए। धेरैतिर म जान चाहन्न। यसपटक सदन समक्ष प्रस्तुत भएको नीति कार्यक्रममा अर्थात् भन्नुहोस् अर्थमन्त्रीजीले अस्ति मात्रै प्रस्तुत गर्नुभएको चाहिँ के भन्दाखेरि यो प्री बजेट छलफल त्यो त्यति बेला उहाँले प्रस्तुत गर्नुभएको सिद्धान्त र प्राथमिकताका सन्दर्भमा जे चर्चाहरू भएका छन्, 2टा मात्रै इन्डिकेटरहरूलाई मात्रै हेर्ने भने पनि हामीले राष्ट्रिय बचतमा 27% को वृद्धि गरेका छौँ। हाम्रो चाहिँ आर्थिक वृद्धि दर 7% को हाराहारी पुग्ने अवस्था छ। यो त वास्तवमा यो चाहिँ नतिजा का पछाडि त केही कारणहरू छन् नि। त्यस कारणले सरकारले काम गरेन भन्ने होइन, काम गरेको छ, काम गरेको छ र कामका नतिजाहरू प्रकाशित पनि हुँदैछन्। तर कुरा के छ भनेदेखि जनताको अपेक्षा जति काम गरेको छ त्योभन्दा अझ फराकिलो छ। हामीले चाहिँ यति जति काम गऱ्यौँ त्यसमा सन्तोष लिएर बस्न सक्दैनौँ। जति उपलब्धि आर्जन भए त्यसमा हामी चित्त बुझाउन सक्दैनौँ, त्यसमै मात्रै चित्त बुझाएर बस्न सक्दैन। हामीलाई थप उपलब्धि चाहिएको छ। त्यस कारणले जनस्तरबाट हुने सुझाव, आउने सुझाव, टिप्पणी र आलोचनाहरूलाई हामी हार्दिकतापूर्वक ग्रहण गर्छौँ र सरकारको कामलाई, सरकारको प्रभावकारितालाई अझ सशक्त, अझ प्रभावकारी बनाएर लान पर्दछ भन्ने मान्यता राख्छौँ। यो सन्दर्भमा यो कुरा हो। जहाँसम्म म के देख्दछु भनेदेखि सरकारले यसपटक जुन नीति कार्यक्रम सदन समक्ष प्रस्तुत गर्यो, सरकारले प्रस्तुत गरेको नीति कार्यक्रममा 2टा पदावलीहरूको प्रयोग भयो। एउटा यो चालु आर्थिक वर्ष अर्थात्
यो वर्ष जुन हामी छौँ यो वर्ष आधार वर्षको रूपमा रह्यो। आधार वर्षका रूपमा भन्ने हो भनेदेखि यो हामीले चाहिँ सफल ढङ्गले यो वर्ष व्यतीत गरेका छौँ। अपेक्षित नतिजाहरू हामीले प्राप्त गरेका छौँ। त अब आउने वर्ष यो आधार वर्षको उपलब्धिको जगमा टेकेर आउने वर्षलाई इतिहासको सर्वाधिक के भनेदेखि विकासको पहिलो वर्षको रूपमा हामी चाहिँ इतिहासको सर्वाधिक तीव्र गतिको विकासको वर्षको रूपमा हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ। यो दृष्टिकोणको साथ सरकार आएको छ। त्यस कारणले सरकारको स्टेपिङको कुरा गर्नुहुन्छ भनेदेखि यो ठिक ढङ्गले नै अगाडि बढेको म पाउँछु। जनताको अपेक्षा अघि पनि मैले चर्चा गरेँ, जनताको अपेक्षा अझ धेरै फराकिलो छ। त्यो अपेक्षालाई सम्बोधन गर्ने, त्यो अपेक्षालाई प्राप्त गर्ने, कार्यान्वयन गर्ने हिसाबले नै हामीले आफूलाई तम्ताएर अगाडि जानुपर्छ। जस्तो खास गरिकन हामीले जुन डेमोक्रेसीको अभ्यास गरेका छौँ, यो डेमोक्रेसीमा चाहिँ तपाईँले काम गर्नुभयो कि भएन भन्ने कुरा चाहिँ ठ्याक्कै जनताले थाहा पाउने गरी दुईवटा ठाउँमा देखिन्छ। या त तपाईँले सहरमा काम गरेर देखिन्छ या सडकमा काम गरेर देखिन्छ। त्यसो भन्ने बित्तिकै त्यसमा धेरै कुराहरू पर्छन्। जहाँ सहरमा सबभन्दा बढी मानिसहरू बस्दछन् र सडक भनेको आम मानिस हिँड्दछन्, राजादेखि रङ्गसम्म भनौँ न, नम्बर 1 सिटिजनदेखि सबै मानिस त्यहाँ हिँड्दछन्। ती दुई ठाउँमा जब काम देखिन्छ त्यो बेलामा मेरो सरकारले केही काम गर्दैछ भन्ने मान्छेले थाहा पाउँछ। तर त्यो दुईवटा ठाउँबाट तपाईँहरूका प्रति सबभन्दा बढ्ता नकारात्मक टिप्पणी र आलोचनाहरू भइरहेका छन्। यसलाई कसरी लिनु? आलोचनालाई त म स्वागत गर्छु। आलोचना सुन्न नसक्ने हो भनेदेखि, आलोचनामा सच्चाइ छ कि भनेर त्यसतर्फ ध्यान नदिने हो भनेदेखि त्यस्तो पार्टीको, त्यस्तो नेतृत्वको कुनै सुन्दर भविष्य हुन सक्दैन। त्यस कारणले सबभन्दा पहिला रचनात्मक ढङ्गले गरिने आलोचनालाई म चाहिँ स्वागत गर्न चाहन्छु। जहाँसम्म यसबिचमा कामहरू केही भयो कि भएन त, एक वर्षको दरमियानमा गरिएका कामहरू के हुन् त भन्दा इतिहासमा लामो समयसम्म याद गरिने, तपाईँ जस्तो उदाहरणको लागि म भन्न चाहन्छु, अन्तर्राष्ट्रिय सम्बन्धको प्रश्नमा कुरा गरौँ। उदाहरणको लागि अन्तर्राष्ट्रिय सम्बन्धको प्रश्नमा सुदूर भविष्यसम्म स्मरण गरिने महत्त्वपूर्ण कामहरू यसबिचमा भएका छन्। नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध कतै न कतै त्यो ढङ्गले विवादास्पद, असन्तुलित जस्तो देखिने। नेपालले के अठोट गर्यो यो पछिल्लो अवधिमा भनेदेखि नेपाल एउटा स्वतन्त्र स्वाधीन राष्ट्र हो। हामी दुईवटा छिमेकी मुलुकहरूसँग र संसारका अरू मित्र राष्ट्रसँगको हाम्रो सम्बन्धलाई पारस्परिक लाभ र सम्मानको आधारमा अगाडि बढाउन चाहन्छौँ। नेपाल र नेपालीको हितलाई केन्द्रभागमा राखेर संसारसँगको सम्बन्धलाई हामीले अगाडि बढाउन चाहन्छौँ। यो मान्यतामा नेपाल अगाडि बढ्यो। यसबिचमा यहाँ आफै साँची हुनुहुन्छ, ट्रेड ट्रान्जिट प्रोटोकलमा साइन भएको छ चाइनासँग। हामी भूजडित हुन पुग्यौँ इतिहासमा पहिलोपटक। यो आवश्यकता के आजको मात्रै थियो र? उहिले भइसक्नु पर्ने कुरा थिएन, आज यो भएको छ। हामी दक्षिणको सीमा भएर मात्रै, दक्षिणी बाटोबाट मात्रै होइन समुद्रमा पुग्ने, त्यस समुद्रका माध्यमबाट तेस्रो मुलुकहरूमा पुग्ने, कि उत्तरबाट पनि समुद्रमा पुग्न सक्छौँ र संसारका अरू मुलुकहरूसँगको सम्बन्धलाई हामीले स्थापित विकसित गर्न सक्छौँ भन्ने त्यो मान्यतालाई चाहिँ संस्थागत गरिएको छ। मेरो विचारमा यो चाहने चाहिँ उपलब्धि होइन। तपाईँ अरू मुलुकहरूसँगको कुरा गर्नुहोस्, चाहे युरोपसँगको कुरा गर्नुहोस्, चाहे अमेरिकासँगको कुरा गर्नुहोस्, चाहे जापानसँगको कुरा गर्नुहोस्, चाहे अरू चाहिँ इमर्ज हुँदै गरेका अरू मुलुकहरूसँगको सम्बन्धको कुरा गर्नुहोस्, नेपालले के कुरामा जोड दियो भनेदेखि नेपाल एउटा स्वाधीन स्वतन्त्र राष्ट्र हो। यो चाहिँ समृद्धिको आकाङ्क्षाका साथ, सामाजिक न्यायको आकाङ्क्षाका साथ समाजवादलाई चाहिँ आफ्नो चाहिँ डेस्टिनेसन मानेर चाहिँ अगाडि बढेको एउटा राष्ट्र हो। र यो चाहिँ नेपाल र नेपालीको हितलाई केन्द्रभागमा राखेर दुनियाँसँग चाहिँ सम्मानपूर्ण र मैत्रीपूर्ण सम्बन्ध कायम गर्न सक्छ, चाहन्छ भन्ने त्यो मान्यता आज संसारभरि सम्प्रेषित भएको छ। र नेपालको अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रतिष्ठा आज धेरै माथि पुगेको छ। यसबिचमा प्रधानमन्त्री र राष्ट्रपतिजीबाट भएका पार्टी जस्ता भ्रमणहरू भए, ती भ्रमणहरूले यी उपलब्धि आर्जन गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेका छन्। एउटा उदाहरणको कुरा गर्नु, अरू प्रश्नमा पनि, पूर्वाधार विकासका प्रश्नमा पनि हामीलाई त्यतिले चित्त बुझेको छैन।
800 किलोमिटर बाटो 1 वर्षमा कालोपत्री भयो, हामीलाई त्यतिले चित्त बुझ्दैन। 800 किलोमिटर मात्रै हाम्रो आवश्यकता होइन, धेरै हजार किलोमिटरहरू हामीले गर्नुपर्नेछ। तर कालोपत्रीको इतिहासमा हेर्नुहुन्छ भनेदेखि यो चाहिँ नयाँ रेकर्ड हो। हामीले चाहिँ अरू राष्ट्रिय गौरवका आयोजनाहरूको हामीले गीत मात्रै गाउने गऱ्यौँ, सूचीकृत गर्दैन। यो चाहिँ राष्ट्रिय गौरवको आयोजना भन्ने, तर त्यो राष्ट्रिय गौरवको आयोजनाको कार्यान्वयनका निम्ति तदनुकूलको चाहिँ अग्रसरता नलिने, तदनुकूल बजेट विन्यास नगर्ने, तदनुकूल कार्यशक्ति विन्यास नगर्ने, तदनुकूल कार्यान्वयनका निम्ति योजना निर्माण नगर्ने र चाहिँ गौरव भनेको वास्तवमा गौरव हो कि के हो भनेर ठान्ने स्थिति थियो। अब साँच्चै नै राष्ट्रिय गौरवका आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा विकास गर्ने, निश्चित लागतमा, निश्चित समयमा, गुणस्तरीय ढङ्गले सम्पन्न गर्ने, त्यस दिशातर्फ सरकारले कदमहरू अगाडि बढाइरहेको छ। उदाहरणको लागि तपाईँ भेरी बबी डाइभर्सनको कुरा गर्न सक्नुहुन्छ। त्यो भेरी बबी डाइभर्सन चाहिँ हामीले चाहिँ प्रक्षेपित समयभन्दा केही अगाडि नै त्यो चाहिँ सम्पन्न गरेको नमुना प्रोजेक्ट हो जुन नेपालले चाहँदाखेरि इमानदार हुँदा सरकारी हामीसँग कुराको हामीसँग 48 सालमा काठमाडौँमा मेलम्चीको पानी आउँछ भनेर हामीले सुनेको होइन तपाईँ? हामीले अझै पनि अब समस्यामा छ। योभन्दा प्राथमिकता के हुनसक्छ र भ्यालीको निमित्त यस्तो आयोजना, भ्यालीको राजधानीको निमित्त यति महत्त्वको आयोजना कार्यान्वयन गर्न त यतिका वर्ष लागिरहेछ। हाम्रो विकास आयोजनालाई अगाडि बढाउने प्रवृत्ति त यो हो नि, तर पछिल्ला प्रवृत्तिहरू भने सकारात्मक देखिएका छन्। त्यस कारणले केही भएन भन्ने होइन, केही भएको छ, तर हामी यतिमा चित्त बुझाउँदैनौँ, हामी अझ धेरै अगाडि बढ्न चाहन्छौँ। ठ्याक्कै यसै भन्दाखेरि विष्णुगाउँ जस्तो एउटा उदाहरणकै रूपमा लियो भने सन् 16मा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बेलामा ट्रान्सपोर्ट एन्ड ट्रान्जिट ट्रिटीकरण त्यो एउटा उसमा सहमति भयो, त्यसको एउटा एमओयू भयो। सन् 18मा प्रधानमन्त्री केपी ओली फेरि बहुमत सहितको प्रधानमन्त्री बनेको बेलामा चीन भ्रमणमा जाँदाखेरि त्यो काम अर्को स्टेपमा पुग्यो र हालै मात्र राष्ट्रपतिको स्टेट भिजिटको बेलामा, त्यो पनि यस्तो अवसरको बेलामा राष्ट्रपतिको स्टेट भिजिट भयो जहाँ BRI को दोस्रो कन्फरेन्सको बेलामा 37वटा देशका हेड अफ द गभर्मेन्ट वा हेड अफ द स्टेट र इन्डोनेसियाको भाइस प्रेसिडेन्ट गरेर 38वटा देशका राष्ट्र तथा सरकार प्रमुखहरू उपस्थित भएको बेलामा चीनले नेपाललाई यति धेरै महत्त्व दियो कि हाम्रो मात्र देशको राष्ट्रपतिको राजकीय भ्रमण सम्पन्न भयो र त्यही बेलामा बल्ल प्रोटोकल साइन भयो। भनेपछि 16 देखि 19 सम्म 3वटा महत्त्वपूर्ण त्यसका भित्र अनेक चरणमा भ्रमणहरू भए, आदान प्रदानहरू भए, कागजपत्रहरू आदान प्रदान भए र त्यो एउटा काम भूपरिवेष्टितबाट भूजडितमा पुग्नका लागि 3 वर्ष, झन्डै 4 वर्ष, 2 पटक प्रधानमन्त्रीको भिजिट र अन्तिममा राष्ट्रपतिको राजकीय भ्रमण सम्पन्न हुँदाखेरि हामीले सम्पन्न गर्न सक्यौँ। भन्नुको अर्थ अन्तर्राष्ट्रिय सम्बन्धमा रहेका चुनौतीहरू एउटा ठाउँमा छन् र सँगसँगै यसले अवसरहरू पनि खडा गरिदियो। 2टा भीमकाय देशहरू, भीमकाय बजार पनि बने हामीले काम गर्न सक्दा। र सँगसँगै यहाँले अगाडि सङ्केत गरेको कुरालाई भन्यो भने BRI को सेकेन्ड कन्फरेन्सले उसको आफ्नो चार्टरको एउटा डिक्लेरेसनमा एउटा मुद्दा नेपालको बारेमा पर्यो कि ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल प्रोजेक्ट्स अन्डर रेलवे लाइन बिट्विन नेपाल एन्ड चाइना भनेर पर्नु आफैमा एउटा ऐतिहासिक महत्त्वको त्यो पर्यो र त्यो गोल हिजो हाम्रो पोस्टमा थियो भने आज BRI जसले इनिसिएसन लिएको थियो त्यो देशको पोस्टमा गोल पुग्यो। यद्यपि हामीले दायाँमा गरेन, उही अघि यहाँले भने जस्तै गौरवको आयोजना भनिदिने, लिस्टिङ गरिदिने भएर छाडिदिए त अरूलाई किन मतलब होला र त्यो चाहिने हामीलाई नै होला। त्यसकारण यो आयाममा यहाँदेखि भन्यो भने संयुक्त राष्ट्रसङ्घसम्म प्रधानमन्त्रीको जाने, कोस्टारिकासम्म पुग्ने, पहिलोपटक बेलायत र नेपालको कार्यकारी प्रमुखका बिचमा साइडलाइन नै भए पनि UN मा डायलग सुरु हुनेदेखि हाम्रो भारत र चीन मात्र छिमेकी हुन्, त्यसपछि अमेरिकाको संयुक्त राष्ट्रसङ्घ भन्ने कुरालाई खण्डन गरेर सकारात्मक बाटोमा एसियाका सबै देशहरू हाम्रा मित्र हुन्, सबभन्दा नजिकका, त्यसपछि युरोप हो, श्रम गन्तव्यका मुलुक हुन्, त्यसपछि अन्तर्राष्ट्रिय मञ्चहरू पनि हुन् भन्ने तपाईँहरूले स्थापित गर्नुभयो। त्यसबाट जनताले आजको भोलि नै प्राप्त गर्ने कुरा त्यति धेरै कुरा छैन, हुँदैन पनि, त्यसको परिणामहरू आउन बाँकी रहन्छ। तर सरकारको बारेमा सुरुका दिनदेखिबाट सोकल्ड रूपमा डिक्टेटरसिप वा अधिनायकवादी बाटोमा यो सरकार छ भन्ने र तपाईँको सरकारका कतिपय निकायहरूले, मैले कसैको नाम लिन चाहन्छु, निकायहरूले, सरकारका मन्त्रालयहरूले वा तपाईँहरूको सरकारले पेश गरेका कतिपय ऐन कानुन वा विधेयकहरूका विषयका प्रसङ्गहरूले
तपाईँहरू कतै अधिनायकवादी बाटोमै जान त खोज्दै हुनुहुन्न भन्ने गम्भीर प्रश्न पनि खडा गरेकै छ र जसको बारेमा सबभन्दा बढ्ता टिका टिप्पणी पनि भइरहेको छ। यसको बारेमा तपाईँहरू कति गम्भीर हुनुहुन्छ? यो चाहिँ नेपाल कम्युनिस्ट पार्टी र अधिनायकवादका बिचको सम्बन्ध यो चाहिँ कस्तो हो भन्दाखेरि नदीको दुई किनारा जस्तो। कम्युनिस्ट पार्टी र अधिनायकवाद कहिल्यै भेट हुँदैनन्। म दुनियाँको कम्युनिस्ट पार्टीको कुरा गरेको छैन, हाम्रो कम्युनिस्ट पार्टीको कुरा। चुनाव अगाडि सङ्केत गर्नुभयो कि 17 सालमा पुष्पलालले के भन्नुभयो र द्वितीय प्राप्त गरेको सोकल डेमोक्रेटिक पार्टीले के नारा अगाडि सार्यो। त्यस कारणले हामी चाहिँ हाम्रो लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता यो चाहिँ अनेक परीक्षाहरूमा परीक्षित भइसकेको र हामी ती परीक्षाहरूमा सफलतापूर्वक उत्तीर्ण भएको विषय हो। त्यस कारणले लोकतन्त्रप्रतिको हाम्रो निष्ठा अरू कसले के राजनीतिक प्रयोजनका लागि त्यसमाथि प्रश्न उठाउँछ, प्रश्न उठाउनेले जानन्। तर मलाई के थाहा छ भनेदेखि नेपाली जनताले, अन्तर्राष्ट्रिय समुदायले, विश्व जनमतले हाम्रो नेपाल कम्युनिस्ट पार्टीको लोकतन्त्रप्रतिको प्रतिबद्धतामा प्रश्न उठाउँदैन। किन प्रश्न उठाउने ठाउँ पनि छैन, आधार पनि छैन, कारण पनि छैन। र हामी लोकतन्त्रका निम्ति लडेका पार्टी हौँ। कम्युनिस्ट पार्टीको पहिलो सुरुको घोषणाको कुरा गर्नुहोस् अथवा सुरुमा निकालेको पर्चाको कुरा गर्नुहोस् अथवा विभिन्न कालखण्डमा हामीले चाहिँ राणाशाही विरोधी आन्दोलनमा हामीले निर्वाह गरेको भूमिकाको कुरा गर्नुहोस्, पञ्चायती निरङ्कुशताका विरुद्धको लडाइँको कुरा गर्नुहोस् अथवा राजतन्त्रको अन्त्यको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माण गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जो हामीले आज बनाएका छौँ, यो संविधानका अन्तर्तत्त्वहरूमध्ये जे लोकतान्त्रिक विशेषताहरू छन् यसमा, ती विशेषताहरू संविधानको अङ्ग बनाउनका लागि हामीले निर्वाह गरेको भूमिका, हामीले अभ्यास गरेको हाम्रो व्यवहार आचरण, यी सबै चिजले हाम्रो लोकतन्त्रप्रतिको प्रतिबद्धतालाई पुष्टि गर्दछन्। त्यस कारणले कम्युनिस्ट पार्टी अधिनायकवादी बाटोमा जान्छ कि भनेर कम्तीमा पनि नेपाली जनताले त्यो आशंका गर्दैनन्। हो, केही प्रायोजित प्रचार चाहिँ गर्न खोजिएको छ। यो कम्युनिस्ट पार्टी हो अधिनायकवादी बाटोमा जान्छ भनेर प्रायोजित प्रचार गर्न खोजिएको छ। त्यो प्रायोजित प्रचार चाहिँ पानीको फोका जस्तो टिक्नेवाला छैन। पहिलो कुरा, जहाँसम्म यहाँले जुन कतिपय कानुनका सन्दर्भहरूतर्फ इन्डिकेट गर्नुभयो, म के बताउँछु राख्न चाहन्छु भन्दाखेरि हामीले निर्माण गर्ने कानुन पहिलो हामी पार्लिमेन्टबाट निर्माण गर्छौँ। दोस्रो कुरो, त्यो कानुनले संविधानको बरखिलाफमा जाँदैन। संविधान सम्मत ढङ्गले पार्लिमेन्टबाट कानुन बनाउँछौँ। पहिलो कुरो, संविधानका लोकतान्त्रिक मूल्य मान्यताहरू प्रस्तावनाहरूका विरुद्ध, राइट्सहरूका विरुद्धमा त्यो चाहिँ कुनै पनि कानुन जाँदैन। हामी त्यस्तो कानुनको परिकल्पना पनि गर्न सक्दैनौँ। र सँगसँगै हामी के गर्छौँ भने त्यो कन्सर्निङ कम्युनिटी सरकारवाला समुदायका सुझावहरूलाई हामी ध्यानपूर्वक सुन्छौँ। कदाचित कानुन मसौदा गर्दा यो या त्यो त्रुटि पनि रहेको हुनसक्ला, तर त्यो कानुन हामीले चाहिँ कुनै चाहिँ अँध्यारो कोठाबाट त पास गर्ने होइन। हामी पार्लिमेन्टमा लैजान्छौँ, हामी समितिमा लैजान्छौँ, हामी सरकारवाला समुदायका प्रतिनिधिहरूसँग बसेर छलफल गर्छौँ। कदाचित मसौदामा इदरहरू छन्, त्रुटिहरू छन् भने पनि त्यसलाई सच्याएर हामी एउटा लोकतान्त्रिक अन्तर्वस्तु सहितका कानुनहरू निर्माण गरेर हामी अगाडि बढ्छौँ। त्यस कारणले यो चाहे तपाईँ प्रेस फ्रिडमको कुरा गर्नुहोस्, चाहे ह्युमन राइट्सको कुरा गर्नुहोस्, वा चाहिँ तपाईँ अरू चाहिँ लोकतन्त्रका आधारभूत मूल्य मान्यताको कुरा गर्नुहोस्, यी चिजहरूमा हामी यसका खिलाफमा अन्यथा ढङ्गले सोच्ने, कानुन निर्माण गर्ने, अभ्यास गर्ने कुरा हाम्रो कल्पनाभन्दा धेरै टाढाको कुरा हो। ठ्याक्कै यहाँले मैले सङ्केत गरेको कुरामा समेत पनि एक ठाउँमा आउनुभयो। खास गरिकन प्रेस फ्रिडम नेपाल यो संसारभरिको लोकतन्त्र कति त्यो व्यावहारिक रूपमा प्रयोग भएको छ छैन भन्नेको मापनको सबभन्दा महत्त्वपूर्ण इन्डिकेटरका रूपमा प्रेस फ्रिडम त्यो देशमा छ कि छैन, ह्युमन राइट्सका बारेमा त्यो देशको सम्मान छ कि छैन भन्ने कुरालाई मापन गर्ने एकल विश्व भनौँ न। अहिले भन्यो भने एकल विश्व, इभन चिनले आफ्नो ढङ्गले शासन प्रणाली गरे पनि पछिल्लो समयमा आइसक्दाखेरि त्यो तहमा समेत उग्लिसकेको अवस्था देखिने परिस्थितिमा अहिले भर्खरै जुन प्रेस फ्रिडम, जुन हाम्रो संविधानको प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था गरिएको छ, संविधानको आधार मौलिक अधिकारमा प्रेस फ्रिडमको बारेमा व्यवस्था गरिएको छ, तर त्यस अन्तर्गत बन्ने कानुनहरूले
पत्रकारहरूलाई तर्साउने खालले, रिपोर्टिङ गर्नेमा तर्साउने खालले, मिडियाहरूलाई तर्साउने खालले, वा त्यसलाई यति कारबाही गरिन सकिन्छ, यो गर्न सकिने, ऊ गर्न सकिने, यस्तो गर्न सकिने भनिने जे चिजहरू जुन बाहिर प्रचारबाजीमा आइराखेका छन् र अगाडि सँगसँगै यहाँले भने जस्तै गरेर सम्बन्धित स्टेक होल्डरहरूसँगको छलफल बिना कुनै पनि कानुन बन्दैन। खास गरी पार्लियामेन्ट्री सिस्टमको यद्यपि पार्लियामेन्टले कानुन बनाउँछ, तर त्यसको कानुन बनाउने प्रक्रिया छ, त्यो भनेको स्टेक होल्डरहरूसँगको राय, सुझाव, सल्लाह, त्यसमा सरकार कहिलेकाहीँ सहमत हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो आफ्नो राइट छ, तर एटलिस्ट छलफल गर्छ भन्ने मानिन्थ्यो। तर यसपटक अहिले भर्खरै भन्यो भने मिडिया काउन्सिल सम्बन्धी जुन पर्सनल्ली म एउटा मिडियाको विद्यार्थी, मिडिया मास कम्युनिकेसन विद्यार्थी समेत पनि भएका हिसाबले भन्यो भने सर्वथा अनुचित ढङ्गले त्यो कसरी गयो, क्याबिनेटले किन पास गर्यो थाहा छैन, किन पास गर्यो थाहा छैन। जुन आम सञ्चार ऐन आधारभूत अम्ब्रेला एक्ट बनिसकेकै छैन, जब अम्ब्रेला एक्ट नै बनिसकेको छैन भने त्यसको एउटा पिसका लागि एउटा कानुन वा कतै कुनै क्षेत्रबाट मिसाइदिनु, त्यो मिसाइदिएपछि संसारभरि तपाईँको सरकार वा नेपालको सरकार, हाम्रो सरकार र पछिल्लो भन्यो भने मेरो सरकारको बारेमा बदनामी चलिराख्ने कुराले हामीलाई कहाँ पुर्याउँछ? सुभाजी, मैले अघि पनि भनिहालेँ, कानुन निर्माणको एउटा कोर्स हुन्छ, एउटा प्रक्रिया हुन्छ। कानुनका सामनेमा एउटा शर्त के छ भनेदेखि त्यो कानुनले संविधानका सीमाहरू उल्लङ्घन गर्न सक्दैन। त्यो पहिलो विषय हो। दोस्रो विषय, संविधानको सीमाभित्र रहेर कानुन निर्माण गर्दा पनि कदाचित मसौदाको तहमा अथवा क्याबिनेटको निर्णयको तहमा अथवा चाहिँ त्यसपछि चाहिँ पार्लियामेन्टबाट प्रारम्भिक छलफल गर्ने तहमा कमीहरू रह्यो भने पनि हामी त्यसलाई के गर्छौँ त भन्दाखेरि एउटा सम्बन्धित स्टेक होल्डरका बिचमा व्यापक ढङ्गले छलफलमा लैजान्छौँ। उहाँहरूका सुझाव सल्लाहलाई पनि हामी सुन्छौँ, समितिमा छलफल गर्छौँ, त्यसपछि हामी पार्लियामेन्टमा जान्छौँ। यो कोर्स कम्प्लिट हुँदा कदाचित कुनै ठाउँमा इररहरू देखिए, कमजोरीहरू देखिए भने पनि ती कमजोरीहरू हामीलाई चाहिँ सच्याएर अगाडि बढ्ने हामीसँग प्रशस्त आधार छ। त्यस कारणले म के भन्छु भनेदेखि अहिले चाहिँ तपाईँले इन्डिकेट गर्नुभएको अमुक कानुनका सन्दर्भमा अमुक दफा प्रस्तावित गरिएको अमुक दफामा ठिक छ बेठिक छ भनेर मसिनो गरी छलफलमातिर अब जान सायद समयले पनि साथ नदेला। तर म यति चाहिँ भन्छु कि चाहे प्रेस फ्रिडमको प्रश्नमा तपाईँले अम्ब्रेला एक्टको कुरा गर्नुभयो, भोलि हामी समयक्रममा त्यो चिज पनि बनाउला, अरू चिज पनि गरौँला। हाम्रो कानुन निर्माणको यो जुन कोर्स छ, यो संविधानप्रतिको जुन हाम्रो कमिटमेन्ट छ, दोस्रो यो। तेस्रो कुरो के छ भनेदेखि हामी आफै पनि लोकतन्त्र, ह्युमन राइट्स जस्ता र प्रेस फ्रिडम जस्ता विषयहरूमा जस्तो प्रकारको प्रतिबद्धताका साथ कमिटमेन्टका अगाडि बढेका छौँ, त्यस हिसाबले हेर्नुहुन्छ भनेदेखि हामीले निर्माण गर्ने कानुनहरू त्रुटिपूर्ण हुने छैनन्। कानुन पार्लियामेन्टबाट पास भएर चाहिँ कार्यान्वयनको तहमा राष्ट्रपतिबाट चाहिँ लालमुर लाग्ने तहमा कानुन आइपुग्दाखेरि काहीँ कतै केही कमी त्रुटिहरू थिए भने पनि ती चिजहरू सबै दुरुस्त भएर आउनेछन् र जसलाई सिङ्गो सोसाइटीले एउटा हार्दिकतापूर्वक स्वागत गर्ने स्थिति बन्नेछ भन्ने मलाई विश्वास छ। जस्तो कमलले जुन दृढतापूर्वक एउटा सिद्धान्तका हिसाबले र लोकतन्त्रप्रतिको प्रतिबद्धताका हिसाबले जे कुरा बताइराख्नु भएको छ नि, त्यो पिपुलमा बताउनु एउटा कुरा हो। र सँगसँगै यो 1 वर्षको ओभरभ्यू गर्दाखेरि यद्यपि यहाँको जिम्मेवारी त्यो पोर्टफोलियो अन्तर्गत होइन, त्यसको जवाब दिने अल्टिमेटली प्रधानमन्त्रीले हो र प्रधानमन्त्री मातहतका मन्त्रीजीहरूले हो, त्यो छुट्टै कुरा छ। तर त्यसको अभियोग वा कुनै कारणले गल्ती भयो वा कमजोरी रह्यो भने सफरर यति बेला नेकपा मात्र हुँदैन, देश नै सफरर हुन्छ भन्ने कुरामा चाहिँ नेतृत्व पङ्क्ति कति संवेदनशील छ। र यो विषयमा हामी होसियार पनि छौँ। होसियार के छौँ भनेदेखि हामीलाई चाहिँ गल्ती गर्ने छुट छैन, र गल्ती कदाचित कुनै एउटा गल्ती भयो, कमजोरी भयो भनेदेखि त्यसको प्रभाव, त्यसको परिणाम सरकारले मात्रै बिहोर्नु पर्दैन, कम्युनिस्ट पार्टी स्वयंले बिहोर्नुपर्छ र त्यसको प्रभावबाट परिणामबाट सिङ्गो राष्ट्र पनि प्रभावित हुने स्थिति रहन्छ भन्ने कुरामा हामी होसियार छौँ। त्यस कारणले हामी फुकी हिँड्न चाहन्छौँ, कमी त्रुटिहरू नहुन् भन्ने कुरामा होसियारीपूर्वक चल्न चाहन्छौँ। सरकार त्यसरी नै चलिरहेको छ र म बताउन चाहन्छु यो जुन यो अहिले चाहिँ छलफलमा रहेका कानुनहरूको प्रसङ्ग यहाँले चर्चा गर्नुभयो, यो प्रसङ्गमा होस् अथवा अरू प्रसङ्गमा, हामी चाहिँ यो कानुन निर्माणको कोर्स कम्प्लिट हुँदासम्म त्यसमा
कन्सर्निङ स्टेक होल्डरहरूको पनि सहभागिता होस्, उनीहरूका सुझावहरू पनि सङ्गठित हुन् र तुलनात्मक रूपले राम्रो कानुन हामीले निर्माण गऱ्यौँ भन्ने कुरो सिङ्गो सोसाइटीले भन्न सक्ने अवस्था होस् भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित छ। कमल, यहाँसम्म अहिलेसम्म कुरा गर्दाखेरि हामीले यहाँले बडा उत्साहका साथ वा सकारात्मक कुरा, सम्भावनाको कुरा र नेपाल एउटा स्थिर राजनीतिक प्रणालीको बाटोमा गएको एउटा जबरजस्त पार्टी नेपाली जनताले प्राप्त गरेको र त्यसले सही ढङ्गले काम गर्छ भन्ने कुरामा चाहिँ आग्रहपूर्ण रूपमा गरिने प्रचारबाजी एउटा कुरा भयो। तर परीक्षणका रूपमा हेरेर गर्ने कुराकानीका बिचमा यो 1 वर्षलाई सामान्य रूपमा भनियो भने पनि संरचनात्मक रूपमा तपाईँलाई भने जस्तै आधार वर्षका रूपमा महत्त्वपूर्ण काम भएको, डेलिभरीका हिसाबमा औसतमा रहेको र के कतिपय तत्त सम्बन्धमा जिम्मेवारी लिएका मानिसहरूबाट भएका सानातिना कमी कमजोरीहरू सबभन्दा बढ्ता प्रचारमा आउने, जो हाम्रो डेमोक्रेसी हो फेरि त्यो हामीले अपनाएको प्रणाली नै यस्तो हो कि जहाँ तपाईँले गरेको सबभन्दा सानो कमजोरी सबभन्दा ठुलो पहाडका रूपमा प्रचार गरिने, सबभन्दा गरिएको सबभन्दा ठुलो उपलब्धिको कहिले पनि चर्चा नहुने हामी प्रणालीमा छौँ। संसारले आज अपनाएको प्रणाली जसलाई डेमोक्रेसी भनिन्छ, त्यसका नेपालीमा अनुवाद गर्दाखेरि विभिन्न पदावलीहरू अपनाइएको छ, त्यो अलग कुरा छ। तर सँगसँगै नेपाल जुन जियो पोलिटिकल सिचुएसन, भू राजनीतिक संवेदनशीलता भन्न पनि सकिएला, किनभने त्यसको देखिन्छ पनि सिम्टम कि अमेरिका र नेपालको बिचको सम्बन्ध झन्डै 70 वर्ष पुग्न थाल्यो र नेपाल र अमेरिका बिचको सम्बन्ध सेकेन्ड डिप्लोमेटिक रिलेसन भएको देश हो नेपालसँग अमेरिका, नेपालको अमेरिकासँगको। त्यो देशले पहिलोपटक नेपालको विदेश मन्त्रीलाई औपचारिक रूपमा निमन्त्रणा गर्यो। त्यसको एउटै कारण हो कि नेपाल अब स्थिर बाटोमा हिँड्यो, यो सरकार 5 वर्ष जान्छ र नेपालमा एउटा रुलिङ पार्टी, स्ट्रङ पार्टी छ। योसँग साँच्चीकै उही साइड लाइनमा अथवा भेट्नुहुँदाखेरि गर्ने सम्बन्ध वा राजदूतको तहमा गर्ने सम्बन्धभन्दा माथि उठाउनुपर्छ भनेर महत्त्व दिएको एकातिर बुझिन्छ। र अर्को सँगसँगै जुन भू राजनीति भनेर भनिन्छ त्यसको बारेमा पनि उसले चासो राख्यो होला र हामीले जुन इनिसिएटिभ लियौँ त्यसबाट सोकल्ड रूपमा तपाईँलाई बुझ्नेहरूले आफ्नै ढङ्गले बुझेर त्यहाँ प्रिकसन लिन पनि खोजे होलान्। यी यस्ता कुराले महत्त्व नै बढेको छ जुनसुकै भए तापनि। तर फेरि पनि समृद्धिको बाटोमा जान नेपाली जनतालाई तपाईँको घोषणापत्र मार्फत र अहिले भर्खरै प्रस्तुत भएको नीति र कार्यक्रम मार्फत कोही मानिस भोकै मर्दैन, खाना बिना मर्दैन र नाङ्गो कपडा के अरे जिउमा कपडा नभएर मर्दैन भन्ने खालले जुन कोइन गरेर एकदम ठ्याक्कै जनतालाई जे चाहिने त्यही नै कुरा भन्नुभएको छ। त्यो तहमा पुग्न र विकास र समृद्धिको एउटा तीव्र आकाङ्क्षालाई पुरा गर्नका लागि चुनौतीका रूपमा रहेका कुरा के छन् भन्ने ठान्छ पार्टी? अब कस्तो छ शुभजी भनेदेखि हामीलाई विरासतले समस्यासहितको, जटिलतासहितको, प्रतिकूलतासहितको जिम्मेवारी सुम्पिएको हो। हाम्रा लागि एउटा अनुकूल स्मुथ हाइवे जहाँ चाहिँ स्टार्ट गरेर चाहिँ खुरुखुरु कुद्न सकियोस् त्यस्तो खालको हाइवे हाम्रा सामने उपलब्ध थिएन। हामीले व्यवस्था बदल्यौँ, संविधान निर्माण गऱ्यौँ। अब आर्थिक समृद्धितर्फ जाने हाम्रो अठोट छ। तर आर्थिक समृद्धितर्फ जानका लागि, आर्थिक विकासतर्फ जानका लागि थुप्रै चुनौतीहरू छन्, विरासतले खडा गरिदिएका चुनौतीहरू छन्। ती प्रत्येक चुनौतीलाई चिन्दै चिर्दै छिमोल्दै छिचल्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। यो चिज हाम्रा लागि सबभन्दा पहिलो एउटा चाहिँ चुनौतीको रूपमा छ भन्ने म ठान्छु। दोस्रो कुरो के छ भन्दाखेरि हामीले संविधानमा जनताका अधिकारहरूलाई अत्यन्तै व्यवस्थित रूपमा संस्थागत गरेका छौँ, सूत्रबद्ध गरेका छौँ। आज हाम्रो संविधानले हरेक नेपालीका लागि आवासको प्रबन्ध, घाँसको प्रबन्ध, शिक्षा स्वास्थ्यको प्रबन्ध, उपचारको प्रबन्ध, रोजगारीको प्रबन्ध गर्छ। कुनै पनि नेपाली नागरिकले मैले खान पाइनँ, मैले बस्न पाइनँ, मैले लाउन पाइनँ, मैले शिक्षा आर्जन गर्न पाइनँ, मेरो सन्ततिहरूले शिक्षा आर्जन गर्न पाएनन्, रोजगारी आर्जन गर्न पाएनन्, रोजगारीको अवसर पाएनन् भन्ने अवस्था रहनु हुँदैन भन्ने संविधानको स्पिरिट छ। र त्यो संविधानका प्रबन्धहरूलाई हामीले कानुनद्वारा पनि व्यवस्थित गरिसकेका छौँ। यी जुन मौलिक हक छन् जनताका, मौलिक हकलाई हामीले कानुनी दायरामा ल्याइसकेका छौँ। संविधानले परिकल्पना गरेका मौलिक हकहरू अब
कानुनी अधिकारका विषय भइसके नागरिकका ती अधिकारहरू उपभोग गर्न सक्ने आर्थिक हैसियत आर्जन गर्नु आजको सबभन्दा ठुलो चुनौती हो। अहिलेको चाहिँ हाम्रो चाहिँ विकासका दृष्टिकोणले पछाडि परेको अवस्था र संविधानले चाहिँ प्रबन्ध गरेका यी संविधान र संविधान अनुरूपका कानुनहरूले प्रबन्ध गरेका यी जनताका अधिकारहरूको बिचमा सन्तुलन कसरी कायम गर्ने, त्यो चाहिँ संवैधानिक र कानुनी प्रबन्धहरूलाई नागरिकहरूले उपभोग गर्न सक्ने अवस्था कसरी सृजना गर्ने भन्ने प्रश्न यति बेलाको सबभन्दा जटिल प्रश्न हो, कठिन प्रश्न हो। त यो कठिन प्रश्नको सही र सार्थक जवाब दिने जिम्मेवारी आज नेपाल कम्युनिस्ट पार्टीको काँधमा छ, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारको काँधमा छ। त्यस हिसाबले चाहिँ सरकार अगाडि बढ्न चाहन्छ र अहिले चाहिँ हामी के चाहिरहेका छौँ त भन्दाखेरि तीव्र आर्थिक विकासका निमित्त खास गरी हामी हाम्रो स्रोत साधनको अधिकतम परिचालन, हाम्रो श्रम शक्तिको अधिकतम परिचालन र अन्तर्राष्ट्रिय साथ समर्थनलाई पनि अधिकतम सङ्गठित गर्दै हामी चाहिँ तीव्र आर्थिक विकासका माध्यमबाट संविधान र कानुनले प्रबन्ध गरेका नागरिकका यी अधिकारहरूलाई उपभोग गर्न सक्ने परिस्थिति निर्माण गर्न चाहन्छौँ। त्यस दिशातर्फ हामीहरू अगाडि बढ्न चाहन्छौँ। र अब अन्तिममा आउँदाखेरि यो 1 वर्षको अवधिमा यहाँले अगाडि भन्नुभयो दुवै पार्टीको एकता प्रक्रियालाई भावनात्मक रूपमा मर्मका हिसाबले एकअर्कामा बुझ्ने तहमा पनि सबभन्दा ठुलो एउटा सङ्क्रमण काल गुज्रने सँगसँगै अनुभव पनि शिक्षा पनि प्राप्त भएको तपाईँहरूलाई पक्कै पनि होला। त्यसमा हेर्दाखेरि खास गरिकन यो 52-53 पछि जसरी राजनीतिक पार्टीहरू बदनाम हुने र डिफेम हुने, नेताहरू बदनाम हुने र डिफेम हुने, कतिपयमा जानेर वा नजानेर कुशासकीय कुरामा सहभागिता जनाइदिनुपर्ने, सरकारहरू बन्दाखेरि विचित्र ढङ्गले सरकार निर्माण गर्नुपर्ने, जस्तो पनि काममा संलग्न हुनुपर्ने, त्यस्तो विरासतबाट आउँदै गर्दाखेरि पार्टीहरूका बिचको अन्तर समाप्त भएको जस्तो, त्यो सकारात्मक रूपमा होइन कि नकारात्मक रूपमा, जसले जे गरे पनि हुन्छ र सबै एउटै डालोका हुन् भन्ने जस्तो अवस्थामा थियो। त्यसलाई वात्तै राजनैतिक रूपमा जब दुईवटा वामपन्थी पार्टीहरूले एलायन्स गरे र नयाँ राजनीतिक परिस्थिति निर्माण गरिदियो, एउटा आशा सर्वत्र जागृत भयो र सम्भवतः आएका अधिकांश बढी आलोचनाहरू पनि यसले गर्नुपर्ने त यति राम्रो काम थियो, किन यो राम्रो काम गरिराखेका छैन भनेको कारणले नै आलोचना आएको होला भन्ने तपाईँको अन्तर्बाट यो तपाईँको जवाबबाट मैले बुझ्न सकिन्छ। त्यो पक्कै पनि त्यही नै होला कि कुनै एउटा स्वाभिमानी नेपाली कुनै राजनीतिक पार्टी समाप्त भओस्, बिग्रोस्, त्यो बिग्रो सँगसँगै देशै बिग्रोस् भनेर ठान्न सकिँदैन। तर आजको अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थितिमा देशका आफ्ना स्वार्थहरूका बिचको टकराव बढ्दै जाने, त्यस्तो बिचमा पार्टी नेतृत्व मूल रूपमा सचेत नहुने अवस्थाले गम्भीर परिणाम ल्याउँछ भन्ने कुरा बताइरहनु पर्दैन। संसारमा हरेक महिना जस्तो घटिरहेका नयाँ घटनाक्रमहरूले समेत पनि हामीलाई त्यो सचेत हुनुपर्छ है भन्ने कुराको रातो बत्ती बालिराखेको बुझ्न सकिन्छ। यस्तो परिस्थितिमा आजको दिनमा ठ्याक्कै एकदम छातीमै हात राखेर भन्दाखेरि दुईवटा पार्टी एकता भइसकेपछि पूर्ववत रूपमा अन्यथा नभनिकन भन्दा स्खलित बन्दै गएको पार्टीमा रिजुभेन्सन भन्छ नि, नयाँ पुनर्जागरण, पुनर्ताजगी आजको दिनमा आउँदाखेरि पुनर्ताजगीको बाटोमा छ कि यो स्ट्यान्ड स्टिल वा साँच्चै केही होला र अब पनि के हुन्छ र भन्ने जस्तो अवस्थामा पार्टीको ऱ्याङ्क एन्ड फाइल भएको पाउनुहुन्छ? हामीले पार्टी एकता गरिरहँदा हामीसँग सबल दुर्बल पक्षहरू जे थिए, राम्रा नराम्रा कुराहरू जे थिए होइन, ती सबै चिज सँगसँगै एकताबद्ध भएका हुन्। यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। राम्रा चिज पनि एकताबद्ध भए, कमजोरी पनि एकताबद्ध भए। तर म के देख्छु भनेदेखि यो एकताको सबभन्दा ठुलो स्ट्रेन्थ के हो भनेदेखि यसमा चाहिँ राम्रा पक्षको एकता नै, विचारको राम्रो पक्ष, आचरणको राम्रो पक्ष, उद्देश्यको राम्रो पक्ष, त्यसका ती उद्देश्य आदर्श प्राप्तिका निम्ति क्रियाशीलताको राम्रो पक्ष, यी राम्रा पक्षहरूको चाहिँ एकता यो एकताको मुख्य तत्त्व हो। कमी कमजोरीहरू जुन छन् त्यो जो पछि लागेर आएका छन्, ती कमी कमजोरीहरूलाई हाम्रो यो जुन सबल पक्ष छ, सबल पक्षको जगमा उभिएर ती कमी कमजोरीहरूलाई परास्त गर्दै पार्टीलाई अझ सुदृढ गरेर, अझ व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ। त्यस कारणले मलाई के लाग्छ भनेदेखि कमीहरू छैनन् भन्ने होइन, कमीहरू छन्, गल्तीहरू भएका छन्, कमीहरू भएका छन् र
हामी चाहिँ गल्ती कमजोरीहरूलाई न्यूनीकरण गर्दै समाप्त गर्न, सबल पक्षलाई सुदृढ तुल्याउँदै त्यसलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनका निम्ति केन्द्रित भएर लाग्नुपर्छ र त्यसो गर्न सकिने वस्तुगत आधार हामीसँग बलियो वस्तुगत आधार छ। त्यस अर्थमा म के देख्छु भनेदेखि यो पार्टी एकताको प्रतिफल निसन्देह सकारात्मक छ र सकारात्मक रहनेछ, उपलब्धिपूर्ण छ र उपलब्धिपूर्ण रहनेछ, थप उपलब्धिपूर्ण हुँदै जानेछ। र म के देख्छु भनेदेखि नेपाल कम्युनिस्ट पार्टी र योसँग जनताको जुन अपेक्षा छ त्यो अपेक्षालाई पुरा गर्ने सन्दर्भमा जनस्तरबाट हुने आलोचनाहरू, कार्यकर्ता पङ्क्तिबाट हुने आलोचनाहरू, त्यसले पनि हामीलाई चाहिँ गल्ती कमजोरीका विरुद्ध जुझ्नका लागि प्रेरणा प्रदान गर्नेछ भन्ने म ठान्छु। र यो 1 वर्षको सङ्क्रमण काल सिद्धिसक्दाखेरि तपाईँहरूले पार्टी एकता गर्ने बेलामै भन्नुभएको थियो कि पार्टी एकता भएको 2 वर्षभित्रमा अर्को एकता महाधिवेशन पनि गरिसक्ने भन्ने। त्यो 3 महिना भनिएको एकता 1 वर्ष भएको हुनाले अब त्यसैको रेसियोमा जाला कि भन्न पनि सकिएला। तर धेरै काम सकिसक्या हुनाले यो पार्टीभित्रको सङ्क्रमण काल तपाईँहरूले तोकिएको समयमा सम्पन्न गर्न टुङ्ग्याउन सक्नु होला? अब हाम्रो चाहिँ 1 वर्षको ट्र्याक रेकर्डले चाहिँ प्रश्न उठ्ने स्थिति त बन्यो। मैले हुन्छ भन्यो भने पनि तपाईँले पत्याउनुहुन्छ कि पत्याउनुहुन्न भन्ने जस्तो पनि स्थिति बनेको छ। तर मलाई के लाग्दछ भन्दाखेरि यो पार्टी र पार्टी निकटका जनवर्गीय सङ्गठनहरूको एकता एकीकरणको काम सकिएपछि हाम्रो ध्यान अब कतातिर केन्द्रित हुन्छ भनेदेखि स्थानीय पार्टीका स्थानीय कमिटीहरूको जनवर्गीय सङ्गठनहरूको अधिवेशन सम्मेलनतर्फ केन्द्रित हुन्छ। हामी के निश्चित समयभित्र सबै तहका स्थानीय कमिटीहरूको पार्टी कमिटीहरूको अधिवेशन सम्पन्न गर्छौँ, जनवर्गीय सङ्गठनहरूको सम्मेलन महाधिवेशन सम्पन्न गर्छौँ र त्यसपछि हामीहरू कहाँ केन्द्रित हुन्छौँ भनेदेखि राष्ट्रिय महाधिवेशनमा केन्द्रित हुन्छौँ। राष्ट्रिय महाधिवेशनमा हामीले गर्नुपर्ने 2टा कुरा हो। एउटा विचारलाई अझ व्यवस्थित गर्ने, हाम्रा सिद्धान्त व्यवस्थित त्यसलाई व्यवस्थित गर्ने कुरा छ। दोस्रो कुरा के छ त भन्दाखेरि हाम्रो सङ्गठनात्मक व्यवस्थापनको विषय हो। विचारको व्यवस्थापन र सङ्गठनात्मक व्यवस्थापन 2टा विषयमा केन्द्रित भएर हामीले महाधिवेशन सम्पन्न गर्ने हो। र हामीले भनेका छौँ कि आउने महाधिवेशनसम्म हामी एउटा चाहिँ मूलत हाम्रो ट्रेन्ड भनेको चाहिँ सहमति र समझदारीका साथ नै हामीले यो महाधिवेशन सम्पन्न गर्नुपर्छ। महाधिवेशनमा सहमति र समझदारीतर्फ हामी चाहिँ अभिमुख भएनौँ भनेदेखि त्यसले हामीलाई नयाँ जटिलतातर्फ चाहिँ धकेल्न सक्ने खतरा रहन्छ। त्यस कारणले यो सब पक्ष भएको हुनाले मलाई के लाग्दछ भन्दाखेरि आजका मितिले 1 वर्ष जुन बाँकी छ यो 1 वर्षको समयावधिमा अघिल्लो 6 महिनामा चाहिँ हामी स्थानीय कमिटी र जनवर्गीय सङ्गठनहरूको अधिवेशन सम्पन्न गर्ने, पछिल्लो 6 महिनामा आवश्यक तयारी गरेर महाधिवेशन सम्पन्न गर्ने त्यो बाटोमा हामी हिँड्न सक्छौँ र मलाई लाग्दछ कि महाधिवेशन तोकिएकै समयमा 2 वर्षभित्रै सम्पन्न हुन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद।